अब यहाँ सबैलाई बस्न स्वागत गर्न चाहन्छु। विवाहको विषयमा मलाई 50 मिनेटमा सिध्याउनको लागि पशुबलले समय दिनुभएको छ। म यहाँ सबैलाई तपाईको अविभाजित मनलाई म लिन चाहन्छु। एउटा युवाहरू चाहिँ टिम चाहिँ पिकनिक जानुभएछ। पिकनिकमा जाने गर्दा माथि डाँडामा गाडी बिग्रेछ। साँझ पऱ्यो, घर फर्केर आउने कुनै मौका थिएन। पिकनिक स्पोट पनि उहाँहरू पुग्न सक्नु भएन। अनि अब घाटी कहाँ बस्ने, गाडी मेकानिक बोलाइयो, तर गाडी त्यो मेकानिक त्यो साँझ नआउने भएपछि युथको लिडरले अब बन्दोबस्त गर्नु पर्यो। युथमा सुत्ने ठाउँ यसो हेरेको डाँडामा ठुलो चर्च रहेछ। युथ लिडर 2 जना जानुभएछ त्यहाँ केही बन्दोबस्तको लागि। एकजना चौकीदार त्यहाँ बस्नुहुँदैछ, चर्चमा बस्ने एकजना दाइ हुँदो रहेछ चर्चमा देखरेख गर्नको लागि। अनि युथ लिडरले भन्नुभएछ, दाइ आज राति तपाईँको चर्चमा बस्नु मिल्छ? हामीहरू युथ क्याम्पमा गएको, गाडी बिग्रेर हामी जान सकेनौँ। एक रातको भएको सुत्नु दिनुहोस् आज राति भनेर सोध्नु भएछ, अनुरोध गर्नुभएछ। अनि चर्चलाई देखरेख गर्ने दाजुले यसो भन्नुभएछ, भाइहरू कतिजना हुनुहुन्छ भनेको? 200 जना छौँ भनेछ। ए मजाले मिल्छ, 200 जना मात्रै आउनुहोस् सुत्नुहोस्। सधैँ शनिबार हाम्रो चर्चमा 500 जना आउँछन् र भुसु सुत्छन्। तपाईँ 200 जनाको सुत्नु मिल्दैन। तपाईँले बुझ्नु होला, सधैँ शनिबार चाहिँ आउँछन् अरे 500 जना र घर सुत्छन् भने तपाईँहरू 200 जना मजाले सुत्नुहोस् भन्नु। आज म यहाँ आएको कारण चाहिँ यहाँलाई सुताउनको लागि होइन, र म विश्वास गर्छु तपाईँहरूले परमेश्वरको वचन जागो भएर सुन्नुहुनेछ। र जसको काम छ त्यसले सुन्नुहोस् कि परमेश्वर आत्माले मण्डलीलाई के भन्नुहुन्छ। आजको जवान भाइले पनि परमेश्वर अझै यो दिउँसो हामीसँग के भन्न चाहनुहुन्छ। विवाहको विषयमा म तपाईँसँग कुरा गर्न गइरहेको छु। विवाह चाहिँ बडो महत्त्वपूर्ण बाइबलको एउटा सन्देश हो, अनि जो चाहिँ बाइबलको सुरुबाटै अन्तसम्म बगेर गएको एउटा थिम, एउटा प्रसङ्ग, एउटा विषय चाहिँ जो छ त्यो चाहिँ विवाह। उत्पत्तिको 1 अध्याय जब तपाईँले खोल्नुहुन्छ, परमेश्वरले सृष्टिको जब अन्त गर्नुहुन्छ, परमेश्वरले परिवारको सृष्टिबाट सृष्टिलाई अन्त गर्नुहुन्छ। यसमा उत्पत्तिको 1 अध्याय परिवारको सृष्टिबाट, एउटा विवाहबाट परमेश्वरले सुरु गर्नुहुन्छ, जो चाहिँ आदम र हवाको विवाहबाट। जेनेसिस 1 and 2 चाहिँ एउटा सृष्टिको उत्तम सर्वोच्चताबाट परमेश्वरले सृष्टिलाई अन्त गर्नुभएको चाहिँ विवाहको कुराबाट। उत्पत्ति 1 र 2 अध्याय जब तपाईँ प्रकाशित वाक्य 21 र 22 पढ्नुहुन्छ, जब परमेश्वरले बाइबललाई बन्द गर्नुहुन्छ, उहाँले एउटा विवाहको कुराबाट उहाँले अन्त गर्नुहुन्छ। त्यसकारण 21 अध्याय जब तपाईँले 7 पददेखि पढ्नुहुन्छ, अब थोमाको विवाहको दिन आएको छ। उहाँले आफ्नो दुलही अथवा उहाँको दुलही आफै तयार हुँदैछ। अनि 22 अध्याय विवाहको विषयमा नै बारम्बार उल्लेख गरिएको कुरा छ। यसमा परमेश्वरले एउटा विवाहबाट जेनेसिसलाई, उत्पत्तिलाई सुरु गर्नुहुन्छ, र प्रकाशित वाक्य जब उहाँले पिट मार्नुहुन्छ, अन्त गर्नुहुन्छ, उहाँले विवाहबाट अन्त गर्नुहुन्छ। यसो जेनेसिस टु रेभलेसन, उत्पत्ति प्रकाशित वाक्यसम्म एउटा थिम, एउटा विषय बग्दै गएको विषय चाहिँ त्यो चाहिँ विवाह हो। प्रियहरू, हामीले चाहे पनि नचाहे पनि विवाह परमेश्वरको लागि पनि महत्त्वपूर्ण कुरा छ, अनि हामी सबैको लागि पनि महत्त्वपूर्ण कुरा छ। यसै कारण पनि म तपाईँको बिचमा जो विवाहको विषयमा कुरा गर्न गइरहेको छु, हामीले यसलाई बडो गर्वको साथ, बडो यसलाई हामीले गौरवको साथ लिनुपर्ने कुरा छ। परमेश्वरको दृष्टिमा विवाह बहुमूल्य छ। यसै कारण हिब्रू 13:4 भन्नुहुन्छ, विवाह सबैको बिचमा आदरणीय होस्। म्यारेज सुड बी अनरेबल अमङ अल। हामीहरू सबैको बिचमा विवाहलाई हामीले आदरणीय सम्झनुपर्छ। किनकि परमेश्वरले यो कुरालाई सुरु गर्नुहुन्छ र उहाँले अन्तसम्म यही कुरालाई उहाँले लिएर परमेश्वर वचनभरि लिएर जानुहुन्छ। यसको पावरले नयाँ करारमा आएर त जुन कुरा एउटा छायाको रूपमा प्रकाशको वाक्यमा हामी देख्दछौँ, त्यो चाहिँ स्पष्ट हुँदै एउटा तस्बिर चाहिँ क्लियर हुँदै गएको कुरा छ। अनि त्यो कुरालाई पनि हामीले मनमा राखेर आज हामी विवाहको विषयमा कुरा गर्न गइरहेका छौँ। विवाहलाई परमेश्वरले महत्त्वपूर्ण राख्नुभएको कारण चाहिँ यही हो, किनकि विवाह परमेश्वर स्वयंले नै सुरु गर्नुभयो। अहिले म तपाईँलाई मत्तीको एउटा पद पढेर तपाईँलाई आज विवाहको विषयमा केही कुरा बताउन चाहन्छु। मैले आज रातभरि बोलेँ भने पनि सक्दिनँ, किनकि विवाह एउटा बडो महत्त्वपूर्ण विषय भएको कारणले। तर विवाहको एउटा सानो चित्र तपाईँलाई दिएर मैले 50 मिनटमा बिदा हुनुपर्ने हुन्छ। यहाँ सबैलाई मत्तीको 19 अध्यायतिर डोर्याउन चाहन्छु। 19 अध्याय चाहिँ तपाईँहरू सबैलाई थाहा छ, यो चाहिँ सम्बन्ध विच्छेदको विषयमा, विवाह विच्छेदको विषयमा लिएर त्यो शीर्षक लेखिएको छ। तर प्रभु यीशु ख्रीष्टले भन्नुभएको त्यो 4 पदलाई हामी पढेर सुरु गर्न गइरहेका छौँ।
4 पदमा यसरी लेखिएको छ, येशूले भन्नुभयो, के भन्नुभयो? के तिमीले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीलाई सुरुमा नै नर र नारी गरेर बनाउनु भयो। अब यो कन्टेक्स्ट चाहिँ तपाईले 1 पददेखि पढ्नु पर्ने छ। सन्दर्भ यसको परिवेश 1 पद देखिन्छ। प्रभु यीशु ख्रीष्ट गालीलको पारीपट्टि जानुभयो, तर पारीपट्टि पनि ठुलो भिड येशूलाई पछ्याउँदछन् र त्यो भिडलाई प्रभु यीशु ख्रीष्टले निको पार्नुहुन्छ। त्यहाँ धेरैजना बिरामीहरू येशूका निको हुन लाए अनि प्रभु यीशु ख्रीष्टले त्यो भिडलाई निको पार्दै हुनुहुन्छ। तर त्यो भिडहरूबाट एउटा अर्को एउटा भिड छ। त्यो भिड चाहिँ बडो अनौठो खालको भिड छ। त्यो चाहिँ शास्त्री र फरिसीहरूको भिड, धर्मशास्त्रका पोक्त व्यक्तिहरू। अलिक सन्दर्भ नमिलेको कुरा चाहिँ के छ भन्दा येशूले बिरामीलाई निको पार्दै हुनुहुन्थ्यो भनेको तपाईले याद गर्नु, यर्दनको पारीपट्टि गालीलको पारीपट्टि उहाँ जानुभयो, ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरूलाई उहाँले निको पार्दै हुनुहुन्थ्यो। तपाईले 3 पद के 2 को अन्त चाहिँ उहाँले मानिसलाई निको पार्दै हुनुहुन्थ्यो। तर त्यो निको पार्ने भिडहरूको बिचमा अर्को भिड छ। त्यो भिड चाहिँ फरिसीहरूको भिड हो। अनि त्यो भिडले चाहिँ यसो भन्छ प्रभु यीशु ख्रीष्ट आएर, गुरुजी भन्नुहोस् कि कसैले कुनै कारणले आफ्नो पत्नीलाई त्याग्नु मिल्छ? प्रभु यीशु ख्रीष्टले एउटा काम गर्नुहुन्छ, तर यो भिड चाहिँ अर्कै कुरा गर्छ। तपाईँ कल्पना गर्नुहोस्, प्रभु यीशुले भिडलाई निको पार्दै हुनुहुन्छ, तर भिडबाट अर्को भिड निस्केर उहाँलाई यसो भन्छ, गुरुजी भन्नुहोस् भिडको बिचमा उभिएर, के हामीले आफ्नो पत्नीलाई त्याग्नु मिल्छ? के सम्बन्ध विच्छेद उचित हो? के डिभोर्स गर्नु आवश्यक छ अथवा खाँचो छ, गर्नु मिल्छ कि मिल्दैन? तपाईँ कल्पना गर्नुहोस् त, पृष्ठभूमि हेर्नुहोस् त, कन्टेक्स्ट हेर्नुहोस् त, कस्तो अनौठो कन्टेक्स्ट, कस्तो अनौठो परिवेश सन्दर्भ छ। भिन्नै पृष्ठभूमिमा प्रभु यीशु ख्रीष्टले भिडलाई निको पार्नुहुन्छ, तर एउटा भिडले चाहिँ उहाँलाई विवाह विच्छेदको विषयमा कुरा गर्दछन्। प्रभु यीशु ख्रीष्टले तुरुन्तै जवाब गर्नुहुन्छ, गर्नुहुन्न अनि भन्नु भएन। मर्कुसको 10 अध्यायमा तपाईँले पढ्नु, यो कुराको बडो विस्तृत विवरण यीशुले भन्नुभयो। के तिमीले व्यवस्थामा के पढ्यौ भनेर सोध्नु भएको थियो, तर आजको खण्डमा यीशुले यसो भन्नुभयो, तिमीले के पढेका छैनौ? बडो महत्त्वपूर्ण कुरा चाहिँ के तिमीले पढेका छैनौ। अब प्रभु यीशु ख्रीष्टले फरिसीलाई यो कुरा सोध्नु हुँदैछ, तिनीले उहाँलाई सोध्दैछन् अनि यसो तिनीलाई सोध्दै हुनुहुन्छ, के तिमीले पढेका छैनौ कि सृष्टिकर्ताले सृष्टिको सुरुमा नै नर र नारी गरेर बनाउनु भयो? येशूले यिनीहरूले सोधेको प्रश्नको जवाब पनि प्रश्नैबाट दिनुहुन्छ अनि त्यो प्रश्न चाहिँ छ, के तिमीले पढेका छैनौ? आज मण्डली जवान भाइ बहिनी, परमेश्वरले यही प्रश्न तपाईँ मलाई सोध्दै हुनुहुन्छ, के हामीले पढेका छैनौँ कि सृष्टिकर्ताले विवाह किन सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, हामीलाई थाहा छ कि छैन? जवान भाइ बहिनी मण्डली, परमेश्वर जनहरू, के विवाहको विषयमा परमेश्वरले किन विवाह सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो, किन सुरु गर्नुभयो, त्यसको उद्देश्यहरू के हामीले पढेका छैनौँ? यदि हामीले पढेका छौँ भने त विवाहलाई हामीले गम्भीर रूपमा लिनुपर्छ। एफिसी 5:32 पद एक कुरा भन्दछ, विवाह चाहिँ गम्भीर रहस्य हो। आज धेरैजना जवान भाइ बहिनी विवाहलाई गम्भीर रूपमा लिएको हामी पाउँदैनौँ। इभन विवाहितहरू पनि आज संसारमा विवाह ठुलो एउटा क्राइसिसबाट भएर गइरहेको हामीले देखिरहेका छौँ। नेपाल पनि विवाहको एउटा ठुलो समस्याबाट क्राइसिसबाट भएर गइरहेको छ। गएको सालको मात्रै नेपालको तथ्याङ्क, झापाको मात्रै तथ्याङ्क हेर्नुभयो भने चाहिँ विदेशमा बस्नेहरूको पत्नीहरूको सँग डिभोर्स चाहिँ 833 जना। प्रत्येक वर्षमा अहिले लगभग 20 देखि 30,000 भन्दा बढी नेपालमा कानुन दिने छोडपत्र गर्ने कुराहरू भइरहेको हामी देखिरहेका छौँ। अब कानुन बाहेक, कानुनमा नआइकन, अदालतमा नगइकन अथवा एक प्रकारले लोयरलाई नभेटिकन कानुन दिने विधिगत रूपमा नजानेहरूको सङ्ख्या जोड्नेमा लाग्छ। 82 लाखौँको सङ्ख्यामा आज नेपालमा छोडपत्रको कुराहरू हामी देखिरहेका छौँ। अमेरिकामा त भन्छ अहिले 30 देखि 40% सिङ्गल मम्सहरू मात्रै छ भन्छ। विवाह नगरी नानी जन्माउनेहरू चाहिँ त्यहाँको पुरै दिदीबहिनीको जनसङ्ख्याको 30 देखि 40%। अमेरिकाको सम्पूर्ण खर्चमध्ये 1 वर्षको अमेरिकाको खर्च, डिभोर्सबाट आएको खर्च मात्रै $33.3 बिलियन डिभोर्सले ल्याएको समस्या हो। त प्रियहरू जवान भाइ बहिनी, अब हाम्रो लागि एउटा ठुलो चुनौती छ। हामी मण्डलीहरू नेपालमा यो कुरा हामी देखिरहेका छौँ। छोडपत्रको कुराहरू बाइबलको सुरुको समयबाट नै हामी आएको देख्दछौँ। अब हामी त्यसको बारेमा अलिकति त्यसको वृत्तान्त तपाईँलाई बताउनेछु। र विवाहलाई परमेश्वरले जुन गरिमा, जुन सम्मानको साथ बनाउनु भयो, यो कुरा हामीले बुझेनौँ भने हामीले सानोतिनो कुराहरूमा नै हामी विवाहको छोडपत्र कुराहरू आज हामी भएको हामी हिन्दू समाजमा देखिरहेका छौँ। इभन यो कुराहरू मण्डलीभित्र पसिरहेको हामी देखिरहेका छौँ। त्यसैले जवान भाइ बहिनी, हामी चाहिँ एउटा मण्डलीमा यो कुराहरूबाट
हाम्रो पुस्तालाई हाम्रो मण्डलीलाई हामी जोगाउनु पर्ने एउटा ठुलो जिम्मेवारी पनि हाम्रो काँधमा आइपुगेको छ। छोडपत्रलाई हाम्रो मण्डलीमा ल्याउन दिनु हुँदैन, छोडपत्रलाई हाम्रो मण्डलीभित्र आउन दिनु हुँदैन। यो परमेश्वरको इच्छा होइन। धेरैजनाले यसो भनेको मैले सुनेको छु। एकजना भाइलाई मैले सोधेको थिएँ, भाइ तपाईँले पत्नीलाई त्याग्नु भएछ, किन यसरी त्यागेको? भाइले यसो भने, पास्टर के गर्नु पास्टर बाबु, प्रभुको इच्छै यस्तै भयो। अब कस्तो पास्टरलाई पनि अप्ठ्यारो, प्रभुको इच्छै यस्तै भयो भनिसकेपछि पास्टरको मुख बुझ्न लागिहाल्छ। उनले प्रभुको इच्छा भनिसकेपछि मैले के भन्नु त? तर मेरो कुरा चाहिँ यो हो, प्रभुको इच्छा के हो हामीले बाइबलमा पढ्नुपर्छ। बाइबल यसो भन्छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ कुनै मानिसले नछुट्याओस्, त्यो चाहिँ प्रभुको इच्छा हो। विवाह परमेश्वरको इच्छा हो, छोडपत्र मानिसको इच्छा हो। डक्टर मानिसले यसो भनेको छ, संसारमा छोडपत्र जस्तो डरलाग्दो कुरा चाहिँ संसारमा अरू केही छैन। वान अफ द ग्रेटेस्ट ट्रेजेडी इन ह्युमन लाइफ इज अ डिभोर्स। सबैभन्दा मानव जीवनको दुखान्त पक्ष भनेको नै डिभोर्स हो। डिभोर्स गरेर परमेश्वर प्रेम गर्नुहुन्न भन्ने कुरा चाहिँ होइन। परमेश्वर स्टिल गड लभ्स देम। परमेश्वर तिनीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, तिनीलाई फेरि परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ। कुनै शङ्का छैन परमेश्वर क्षमाको विषयमा। तर त्यसबाट ल्याउने घाउ, त्यसबाट आउने पीडाहरू, कष्टहरू उनीहरूको जीवनमा रहिरहन्छ। अहिले त एउटा नयाँ खालको कुरा आउँदैछ। जवानहरू, मैले जवान धेरैले मलाई मेसेज पठाइराख्नुहुन्छ। एकजना भाइले मलाई धेरै वर्ष फोन गर्नुभएको थिएँ, पास्टर मैले आज एउटा दर्शन देखेँ भन्नुभयो। मैले के दर्शन चाहिँ पास्टरले जाँचिहाल्नुहुन्छ कस्तो खालको दर्शन हो भनेर। हिजो आज जवान भाइले दर्शनतिर पछ्याउन थालेको छ। दर्शनको बारेमा भन्ने मान्छे साह्रो मन पराउँछ, तर त्यो दर्शन परमेश्वरबाट आएको होइन, एकदम होसियार हुनुपर्छ। त्यो भाइले मलाई फोन गरेर यसो भन्नुभयो, पास्टर बाबु मैले एउटा दर्शन देखेँ भन्नुभयो। भन्नुहोस् न भाइ, के दर्शन देख्नुभयो भनेको? दर्शनमा परमेश्वरको आत्माले मलाई भन्नुभयो, परमेश्वर आत्माले भन्नुभयो। के भन्नुभयो भाइ भनेको? श्रीमतीलाई दिदी बना भनेर भन्नुभएको छ। अब परमेश्वरको आत्माले मलाई भन्नुभयो तिम्रो श्रीमतीलाई दिदी बनाऊ भनेर। यसकारण मैले श्रीमतीलाई दिदी बनाउने निर्णय गरिसकेँ। मैले श्रीमतीसँग पनि कुरा गरिसकेँ, श्रीमती पनि ओके भइसक्यो। अब सुन्नुहोस् है, कस्तो दर्शन हो यो। परमेश्वर आउनुभयो अनि परमेश्वरले मलाई भन्नुभयो। अब परमेश्वरले भनिसकेपछि म पास्टर चाहिँ को र हुँदैन भन्नु विश्वासले यति साह्रो पृष्ठभूमि ठ्याक ठ्याक बाँडेर ल्याउँछ कि पास्टरलाई त बोल्नु नबोल्नु बनाउँछ। परमेश्वर आत्माले भन्नुभयो श्रीमतीलाई दिदी बना भनेको। मैले श्रीमतीलाई भनेको उनी पनि माने, उनी पनि ओके भइन्। यसमा म श्रीमतीलाई दिदी बनाउँदैछु, यसमा तपाईँलाई जानकारी दिएको। अनि तपाईँ मेरो मण्डली, हाम्रो मण्डलीको सदस्य पनि होइन, तपाईँ अर्कै मण्डली जानुहुन्छ। भाइ मलाई भन्नुभयो ठिकै छ, तर तपाईँको पास्टरलाई भन्नुहोस्। यदि यो दर्शन तपाईँ पास्टरले ओके गऱ्यो भने मलाई भन्नु केही छैन, तर मेरोबाट चाहिँ ओके छैन। तपाईँलाई मन दुख्नुहोस् मलाई केही छैन, तर मैले पढेँ बाइबलले अनुमति दिँदैन। जुन दर्शन तपाईँले भन्नुभयो मलाई, यो परमेश्वरबाट आएको होइन, यो परमेश्वरबाट आएको होइन। यसो तपाईँले यो कुरा सोच्नुहोस्, परमेश्वर वचन पढ्नुहोस् भाइ, यो परमेश्वरबाट होइन। किनकि मैले पढेको बाइबलले यसो भन्छ, जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ कुनै मान्छेले नछुट्याओस्। नछुट्नु मैले पढेको बाइबलको शिक्षा हो। यस्तो तपाईँको श्रीमतीलाई दिदी बनाउनु भनेर जुन आत्माले भने त्यो चाहिँ परमेश्वरबाटको आत्मा पनि होइन। किनकि जुन आत्माहरूले यो वचन लेख्नुभयो त्यो आत्माले कहिले भन्नुहुन्न तिम्रो श्रीमतीलाई दिदी बनाउनु भनेर। त्यसो भनेपछि भाइले मलाई फोन गर्नु भएन। मैले भने पास्टरलाई चाहिँ तुरुन्तै यो कुरा सेयर गर्नु तपाईँको पास्टरलाई। तपाईँ गर्नु भएन भने मैले तपाईँ पास्टरसँग कुरा गर्नुपर्ने हुन्छ। अनि पछि उहाँले पास्टरलाई भन्नुभएछ, उहाँ युथको कोआर लिडरको, चर्चको कोआर लिडर। अनि उहाँले पास्टरलाई गएर भन्नुभएछ, पास्टरले हुँदैन यो कुरा, यो गलत कुरा हो, यो परमेश्वरबाट होइन। त्यसो यो परमेश्वरबाट होइन भने चाहिँ बुझ्नु होला यो कुन आत्माबाट आयो। यसो कला पनि हुन सक्दैन भाइ, तिमी यो कुरालाई पश्चाताप गर्नुपर्छ भने चाहिँ भाइले चर्च छोडेर जानुभयो। मण्डली छोडेर गएपछि पछि थाहा भयो 3 महिनापछि त्यो भाइले त्यो बहिनीसँग डिभोर्स गर्नुभयो। कानुन रीतिले दिदी बनायो। उहाँले अब तिमी चाहिँ म दिदी भन्छु, म चाहिँ भाइ हो। अब दिदी भाइको सम्बन्ध हुन्छ। यसले आजदेखि तिमी आफ्नो बाटो जानु, म आफ्नो बाटो जान्छु। कानुन रीतिले डिभोर्स गरे। अनि त्यसपछि थाहा भयो डिभोर्स गरेको 1 महिना भाइ अर्को केटीसँग बिहा गरे। अब कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ भाइले त्यो केटीसँग प्रेम गर्दैछ अनि आफ्नो पत्नीलाई कसरी त्याग्ने सबभन्दा सजिलो बाटो चाहिँ परमेश्वर आत्माबाट भनेपछि सजिलो।
यो त कसैले भन्नु सक्दैन परमेश्वर आत्माबाट भएको भनिसकेको छ। अनि उहाँको नियत चाहिँ त्यो भाइको नियत चाहिँ गलत नियत हो। गलत नियत, आफ्नो विवाहलाई तोडेर आफ्नो श्रीमतीलाई त्यागेर अर्को बिहा गर्नुको जुन भित्रीबाटको चाहना छ, जसको कारणले गर्दा चाहिँ उनीभित्र भएको गलत स्पिरिटको कारणले गर्दाखेरि चाहिँ उनले गलत प्रकारले आफ्नो पत्नीलाई त्यागेर अर्को केटीसँग उनले विवाह गरे। आज जवान भाइ पनि हामीले होसियार हुनुपर्छ, यो परमेश्वरको मन्जुरी होइन। विश्वासी फरिसीले आएर यसलाई सोध्दैछन्, गुरुजी भन्नुहोस् हामीले आफ्नो पत्नीलाई कुनै कारणले त्याग्नु मिल्छ कि मिल्दैन? अनि प्रभु यीशु ख्रीष्टले यसो भन्नुभयो, के तिमीले पढेका छैनौ? जवान भाइ भने आज मलाई त्यही शब्दबाट म तपाईँलाई सुरु गर्दैछु, के तपाईँ र मैले बाइबल पढेका छैनौँ? जवान भाइ बहिनीलाई म कुनै बाइबल पढ्नु हो कि भनेर म सोध्दिनँ, तर तपाईँले यो परमेश्वरको वचन पढ्दै हुनुहुन्न। किनकि तपाईँ र मैले परमेश्वरको वचनको ज्ञानमा हामी बढेनौँ भने प्रियहरू प्रेमले मात्रै जीवन चल्दैन। हामीलाई विश्वले ज्ञान पनि चाहिन्छ, परमेश्वरको वचनको ज्ञान पनि चाहिन्छ। आउनु सबै प्रभु यीशु ख्रीष्टले यसो भन्नुभयो, के तिमीले पढेका छैनौ? सृष्टिको सुरुमा नै सृष्टिकर्ताले नर र नारी गरेर बनाउनु भयो। सृष्टिको कहिले उहाँले नर नारी बनाउनु भयो त? सृष्टिको सुरुमा नै, इन द बिगिनिङ, सृष्टिको सुरुमा नै उहाँले नर र नारी गरेर बनाउनु भयो। ओके, हामी त्यसमा जाउँ त सृष्टिमा परमेश्वरले कसरी नर नारी गरेर बनाउनु भयो। आउनुहोस् उत्पत्ति 1 अध्याय। किनकि येशू ख्रीष्टले उत्पत्तितिर डोर्याउनु हुँदैछ यो फरिसीहरूलाई, के तिमीले पढेका छैनौ कि परमेश्वरले सृष्टिको सुरुमा नै, जेनेसिसमा नै, उत्पत्तिमा नै उहाँले जब बनाउनु भयो परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। उत्पत्ति 1 अध्यायको 26 र 27 हामी सबैलाई थाहा छ। यो पद चाहिँ सृष्टिको कन्क्लुजन हो, मानिसलाई परमेश्वरले बनाउनु भएको कुराको निचोड हो, सारांश हो, समरी हो। यसो भनिएको छ, परमेश्वरले भन्नु मानिसलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाऊ र समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशु, जमिनका चल हलचल सबै जन्तुहरूमाथि तिनीले अधिकार गरून्। यसै कारण 27 पदमा परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो, नर र नारी गरेर बनाउनु। उहाँको स्वरूप र प्रतिरूप भनेको चाहिँ बाहिर देखेर यो शरीर होइन। उहाँको स्वरूप र प्रतिरूप भनेको उहाँको चरित्र, उहाँको स्वभावहरूमा, उहाँका गुणहरूमा उहाँले हामीलाई बनाउनु भयो। बाइबल यसो भन्दछ, परमेश्वरले नर र नारी गरेर बनाउनु भयो। नर र नारी परमेश्वरको सुरुको म्यान्डेट यही नै हो। विवाहको लागि परमेश्वर दिनुभएको जग यही नै हो। जवान भाइ बहिनी, हामी विवाहको जगलाई यदि हामीले बुझेनौँ भने हामीले त्यो माथि बनाउने घर चाहिँ दुर्बल भएर जान्छ, कमजोर भएर जान्छ। यसका येशूले दुई प्रकारको मानिसको बारे भन्नु। एउटा मानिसले आफ्नो घर चाहिँ बालुवामा बनायो, हुरी बतास आयो, त्यो घरमा ठोकियो र त्यो घर ढल्यो। र अर्को पनि एउटा मानिसले घर बनायो, त्यो घर चाहिँ चट्टानमाथि बनायो, त्यो घरमा पनि हुरी बतास आयो, पानी भेल आयो र त्यो घर ढलेन। प्रभु यीशु ख्रीष्टले त्यो बनाउने मान्छेलाई चाहिँ बुद्धिमान मानिससँग तुलना गर्नुभयो। जवान भाइ बहिनी, हाम्रो विवाहलाई हामीले कुन जगमाथि बनाउँदैछौँ? यदि गलत जगमाथि बनायो भने हाम्रो जीवनमा आउने हुरी बतासले हाम्रा घरहरू ढल्नेछन्। इभन हाम्रो विवाहका घरहरू धेरै ढलिरहेका छन्, किनभने चाहिँ हामीले विवाहको जग चाहिँ परमेश्वरको वचनको जगमाथि हामीले पहिलेसँग स्थापित नगरेको कारणले धेरैजना जवान भाइले गलत जगमाथि विवाहलाई सुरु गरेका छन्। विवाह चाहिँ कुनै रोमान्सको कुरा मात्र होइन। विवाह चाहिँ कुनै कसैलाई देखेर आउने फिलिङ्सको कारण विवाह गर्ने कुरा होइन। यसको अङ्ग्रेजीमा भन्दा चाहिँ डु नट जम्प इन इमोसन, भावनामा बिहा गर्ने कुरा होइन। कसैलाई देख्ने बित्तिकै बिहाको कुराहरू मनमा सोचेर विवाह नगर्नुहोस्। हाम्रो खालको जवान भाइले डु नट जम्प इन इमोसन, भावनामा हात फालेर बिहा नगर्नुहोस्। विवाह चाहिँ एउटा कमिटमेन्ट भएको कारणले, एउटा करार भएको कारणले गर्दाखेरि, सम्झौता होइन करार भएको कारणले यसलाई सोचेर विवाह गर्नुपर्ने कुरा छ। यसको त्यो जगलाई म तपाईँको बिचमा आज राखेर यहाँबाट बिदा हुँदैछु। त्यो जग चाहिँ के हो भन्दा चाहिँ परमेश्वरले सृष्टिको सुरुमा नै नर र नारी गरेर उहाँले बनाउनु भयो। यो चाहिँ बाइबलको पहिलो टिचिङ चाहिँ यही नै हो, नर र नारी। विवाहको लागि चाहिने परमेश्वरको म्यान्डेट यही नै हो, मेल एन्ड फिमेल, नर र नारी। तपाईँले पहिलो कोरिन्थीमा जब पावलसँग कोरिन्थीको मण्डलीले भनेका थिए, तपाईँले हामीलाई दान वर्णनको बारेमा सिकाउनु भयो, दिने विषयमा सिकाउनु भयो, तर तपाईँले हामीले विवाहको बारेमा सिकाउनु भएन। यसकारण विवाहको बारेमा मलाई सिकाउनुहोस् भनिकन कोरिन्थीको मण्डलीले पावललाई चिठी लेखेका थिए। अनि पावलले कोरिन्थीको मण्डलीलाई पहिलो कोरिन्थी 7 लेख्दैछ भन्छन्, तिमीले लेखेको विषयमा, पावलले त्यहाँबाट एक पदबाट सुरु गर्छन्, तिमीले लेखेको विषयमा के कुरा लेखेका थिए? विवाहको विषयमा हामीलाई बताउनुहोस् भनेका थिए। अनि पावलले तिमीले लेखेको विषयमा चाहिँ
अब पुरुषले स्त्रीलाई नछुनु नै असल हो। र त्यो सेक्सुअल रिलेसनसिपको विषयमा कुरा गरेको, यौनको चाहना राखेर कुनै स्त्रीलाई नछुनु। दुई पदेश भन्छ व्यभिचार बढेको हुनाले हरेकको आफ्नै, हरेक पुरुषको आफ्नै पत्नी होस् भन्छ। अनि हरेक पत्नीको, स्त्रीको आफ्नै पति होस्। बाइबलले यसो भन्दैन हरेक पुरुषको आफ्नै पुरुष पत्नी होस् भन्दैन। हरेक पुरुषको आफ्नै पत्नी होस् अनि हरेक स्त्रीको आफ्नै पति होस्। मेल एन्ड फिमेल, नयाँ करार होस् वा पुरानो करार, बाइबलले दिएको म्यान्डेट यही नै हो। विवाहको लागि क्वालिफाइड हुनको लागि पुरुष र स्त्री हुनुपर्छ। यसका यो विषयमा हामी कुनै अनभिज्ञ रहनुपर्ने कुनै कारण छैन। यो जवान भाइले अहिले आएको होमोसेक्सुअलिटीको कुरा, समलिङ्गी विवाहलाई बाइबलले कहीँ कतै पनि सम्बोधन गर्दैन। बाइबलले कहीँ कतै पनि अनुमति दिँदैन, सम्बोधन गरे पनि अनुमति दिँदैन। यसको त्यो परमेश्वरको इच्छा होइन। अनि त्यो प्रकारको कुरा पनि आउँदैछ। मलाई एकजना पास्टरले फोन गर्नुभएको धेरै वर्ष अगाडि, हाम्रो दुईजना मण्डलीमा बप्तिस्मा लिनु खोज्दैछ, त्यो किन नि पास्टर भयो भन्नुभयो। बप्तिस्मा दिने विषय किन सोध्नु, दिनुहोस् भनेको। तर अलिकति अप्ठ्यारो छ भन्नुभयो। कुरा चाहिँ के छ, अप्ठ्यारो के हो भनेको दुईजना केटा हो तर बुढाबुढी हो भन्छ, बप्तिस्मा लिनु खोज्दैछ, अलिक अप्ठ्यारो जस्तो छ। अहिले बप्तिस्मा नदिइहाल्नु, उनीहरूलाई प्रभुको वचनबाट सिकाउनु। प्रियहरू, आज यो कुरा चाहिँ मण्डलीभित्र पनि आउँदैछ। एज अ मण्डली हामीले यो कुरा याद गर्न आवश्यक छ। एज अ पास्टरहरू हाम्रो मण्डलीको यो कुरा आउँदैछ। दुईजना केटा हो अरे तर श्रीमती भन्छ, मण्डलीबाट आउनु थालेको बप्तिस्मा लिन्छु भन्दैछ, पास्टरमा बप्तिस्मा दिने कि नदिने बडो अप्ठ्यारो। यसमा जवान भाइ पनि हामी यो विषयमा अनभिज्ञ रहनुपर्ने कुनै आवश्यकता छैन। यसो भन्नुभयो के तिमीले पढेका छैनौ, के पढेका छैनौ? सृष्टिको सुरुमा उहाँले नर र नारी गरेर बनाउनु भयो। जवान भाइले के त्यो अहिले पढ्नु भएको छैन। परमेश्वर म्यान्डेट इन द भेरी बिगिनिङ, सृष्टिको सुरुमा नै उहाँले नर र नारी गरेर बनाउनु भयो। यो कुरा के जवानले आज पढेको छैन? परमेश्वर भन्दै हुनुहुन्छ के तपाईँले पढ्नु भएको छैन? यसको परमेश्वरको म्यान्डेट इज द म्यारेज। विवाहलाई चाहिँ परमेश्वरले नर र नारीको बिचमा, यो त जवान भाइले हामीले पढेका छौँ। यो सृष्टिको सुरुमा उहाँले के बनाउनु भयो? नर र नारी। यसो त्यो बाहेक अरू कुनै विवाहमा परमेश्वरले मन्जुर गर्नु भएको छैन। त्यो लेस्बियन म्यारेज होस् वा होमोसेक्सुअल म्यारेज होस्, पुरुष पुरुषको बिचमा गरिने विवाह, महिला महिलाको बिचमा गरिने विवाहलाई बाइबलले कहीँ कतै अनुमति दिँदैन। तपाईँ रोमीको 1:18 तपाईँले 29 पढ्नु भने स्पष्ट लेखेको छ, तिनीहरूले परमेश्वर दिनुपर्ने महिमा दिएन। तिनीहरूले सृष्टिको पूजा गरे र परमेश्वर तिनीहरू आफ्नै इच्छामा छोडिदिनु भन्ने लेखेको छ। अनि पुरुषले पुरुषसँग, स्त्रीले स्त्रीसँग निर्लज्ज व्यवहार गरे र तिनीहरू परमेश्वरबाट आफ्नो शरीरमा उचित दण्ड पाए भनेर लेखेको छ। एक प्रियहरू, परमेश्वरको म्यान्डेट थियो होइन। एकदम सुरुमा नै परमेश्वरले चाहिँ विवाह जब बनाउनुहुन्छ, उहाँ आफू स्वयंले नै इनिसिएटिभ लिएर परमेश्वरले विवाहको थालनी गर्नुहुन्छ। जब तपाईँले उत्पत्ति 1:2 पढ्नुहुन्छ, बारम्बार दोहोरिएको कुरा चाहिँ परमप्रभु परमेश्वर यहोवा एलोहिम, जेहोवा एलोहिम, परमेश्वर आफै इनिसिएटिभ लिएर परमेश्वरले विवाहलाई थालनी गर्नुहुँदैछ। तपाईँले याद गर्नुहुन्छ, परमप्रभु परमेश्वरले भन्नुभयो मानिसलाई हामी आफ्नो स्वरूप प्रतिमा बनाऊ। अनि 27 हेर्नुहोस्, परमप्रभु परमेश्वरले अथवा एलोहिम परमेश्वरले भन्नुहुँदैछ उहाँ मानिसलाई आफ्नै स्वरूप र प्रतिमा बनाउने, नर र नारी गरेर उहाँले बनाउनु भयो। अनि कसरी बनाउनु हो त्यसको 2 अध्यायको व्याख्या गर्छ। अघि मैले 1:26-27 चाहिँ समरी हो, निचोड हो। त्यसको वृत्तान्त पढ्नु चाहिँ एक्सप्लेनेसन चाहिँ 2 अध्यायमा परमेश्वरले दिनुहुन्छ। अब परमेश्वर कसरी बनाउनु हो भन्दा चाहिँ 2 अध्यायको 7 तपाईँले पढ्दै जानुभयो चाहिँ पहिलो हो चाहिँ परमेश्वरले मानिसलाई अथवा आदमलाई उहाँले बनाउनुहुन्छ। पुरुषलाई माटोबाट उहाँले लिनुभयो र मानिसलाई आफ्नो जीवन हालिदिनुहुन्छ। अनि बडो बाइबलले लेखेको गड फर्म अ म्यान, परमेश्वरले हिब्रूमा यात्सार भनेको छ, परमेश्वरले आकार दिनुहुन्छ र मानिसलाई आफ्नो जीवन हालिदिनुहुन्छ। यसको सृष्टिमा सर्वोत्तम मानिस सृष्टि भएको कारण यही पनि हो, किनकि सबै वचन परमेश्वरले सबै सृष्टिलाई उहाँले आफ्नो वचनद्वारा बनाउनु भयो। सबै कुरो अस्तित्वमा होस् भन्नुभयो, सबै कुरो अस्तित्वमा आए। आकाशमा ताराहरू, समुद्रमा माछाहरू होस् भन्नुभयो। अनि पहाड र जमिनमा सबै जलका फलका सबै प्राणीहरू भइजाउन् भने उहाँले भन्नुभयो। सबै कुराहरू अस्तित्वमा हुन आए। तर जब परमेश्वरले मानिसलाई बनाउनु भयो र आफ्नै हातले परमेश्वरले मानिसलाई बनाउनु भयो र आफ्नो जीवन मानिसमा राखिदिनु भयो। यसै कारण पनि मानिस सर्वोत्कृष्ट प्राणी भएको कारण यही हो। यो संसारमा सृष्टिका थुप्रै कथाहरू, स्टोरीहरू संसारमा आएका छन्, हाम्रो कानले सुन्दैछौँ। हामी कतिजना जवान भाइ स्कुलमा कलेजमा पढेर इभोल्युसन थ्योरी, म केही महिना अगाडि म युके गएको थिएँ, मलाई चार्ल्स डार्विनको बारेमा स्टडी गर्ने मौका परमेश्वर दिनुभयो, त्यहाँ अध्ययन गर्ने मौका पनि। अब चार्ल्स डार्विन त्यो शिक्षा प्रतिपादन इभोल्युसन थ्योरी जुन 12वटा मान्छे आयो,
जवान भाइ तपाईँ त्यो कुरा पढ्दै आउनु होला, मैले पढ्दै इभोल्युसन थ्योरीहरू। तपाईँलाई लाग्छ मान्छे बाँदरबाट आएको हो? हाम्रो बाजे बोजू बाँदर हो? बाँदरले कहिले मोबाइल बनाएको छ, आइफोन बनाउँछ माथि? नदिनु होला, भत्काउनु पनि जान्छ, त्यसले कहिले जिन्दगी बनाउँदैन। बाँदरले कहिले बनाउनु पर्ने? त्यो नाम बाँदरै हो। उसले आफ्नो घर पनि बनाउँदैन अरे, अर्काको भत्काउँछ भन्छ है। बाँदरले कहिले प्रगतिले विकास गर्न सक्दैन। बाइबलले भन्छ परमेश्वरले मानिस आफ्नो स्वरूपमा, आफ्नो प्रतिरूपमा उहाँले बनाउनु भयो र आफ्नो आत्मा मानिसमा हालिदिनु भयो। अब अहिले तपाईँले थुप्रै कथाहरू हामी आएको धर्मको पहिला माने धर्म शिक्षाबाट आएको शिक्षाहरू सुन्दै आउनु भएको। मान्छे कुखुराको सुली र खराबीबाट बनाएको दुईटाको मिश्रणबाट मान्छे आयो। हामीले कुखुराको सुलीबाट भनेपछि त हामी कुखुराबाट खतम हो। कुखुराको पनि सुलीबाट भनिसक्नु यो कोही पनि कुखुराको सुली थप बसेको छैन। त्यसको हामीले त्यो धर्मबाट हामी जहाँ मान्छे कुखुराको सुलीबाट आयो अनि अहिले भन्छ नि हात माड्यो भने सुली भन्छ कुखुराको सुली बनाउँछ। नमाड्नु होला, छिमेकीलाई बनाउनु सक्छ होइन, उनीहरूलाई माड्नु दिँदैन। तर तपाईँ सुन्दै आउनु भएको मान्छे कुखुराको सुलीबाट बनेन। अनि ताइवानको बुद्धिस्टले चाहिँ के भन्नु रहेछ भने चाइनिजहरूले पनि त्यही विश्वास गर्छ मान्छे अजिङ्गरबाट आयो, ड्रागन भएको छ। त्यसकारण मान्छेको तपाईँ याद गर्नुभएको छ, मान्छे हाम्रो पुर्खाहरू चाहिँ ड्रागन थियो भन्छ। अनि यसो ताइवानमा चाइनाहरूमा ड्रागनको नक्साको पूजा हुन्छ। यहाँ कोही पनि ड्रागन जस्तो देख्दिनँ म, मुखबाट आगो निकाल्ने हात खुट्टा भएको सर्प ड्रागन। तर परमेश्वरको महिमा सृष्टिको सबैभन्दा बाइबल चाहिँ सबैभन्दा बेस्ट स्टोरी, मान्छेको क्रिएसनको सबैभन्दा उत्तम सृष्टि यही हो कि परमेश्वरले हामीलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो, आफ्नै आत्मा हालिदिनु भयो। यसकारण त मानिसले नैतिकता भन्ने बुझ्छ, यसै कारण त मान्छेले आफ्नो भन्ने बुझ्छ। प्रगति र विकास मान्छेले गर्न सक्यो। आज विकासको सीमा कहाँ पुगेर गयो तपाईँ कल्पना गर्न सक्नुहुन्न। आज संसारभरिको मान्छेले तपाईँ यहीँ बसेर आम्ने सामने अनुहार धेरै कुरा गर्न सक्नुहुन्छ। विकासको सीमै छैन, त्यति धेरै विकास गरेर गइसक्यो। अब उहिले हामीले ठुल्ठुलो मोबाइल बस्थ्यौँ, त्यो मोबाइलको झटारो लागेर फरै हुन्थ्यो मान्छे, खालि बोल्नु मात्रै हुन्छ। अहिले हेर्नुहोस् त तपाईँ मोबाइल कति विकास भएर आइसक्यो। प्रत्येक महिना नयाँ नयाँ प्रविधिहरू विकास भएर आइरहेको छ। संसारलाई जोड्ने कुराहरू माध्यममा प्रविधिहरू आज हामीले देखिरहेका छौँ। परमेश्वर धन्यवाद होस्, मानिसलाई परमेश्वरले यति धेरै ज्ञान र समझ दिएर संसारमा बनाउनु भयो। उत्तम सृष्टिको सर्वोत्तम सृष्टि परमेश्वरले तपाईँ मलाई बनाउनु भयो। अनि बाइबल यसो भन्छ आत्मा परमेश्वरले पूर्वतिर एलोहिम परमेश्वरले पूर्वतिर एउटा बगैँचा बनाएर मानिसलाई त्यसमा त्यहाँ राख्नुभयो। अब अदन भन्ने जुन अग्री शब्द इडेन भन्ने त्यसको अर्थ वासस्थान भन्ने अर्थ हो, ड्वेलिङ प्लेस। अन्त परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ, मान्छेलाई बनाएर दिनुभएको पहिलो कुरा चाहिँ आफ्नो उपस्थिति हो। यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ जवान भाइ तपाईँ मेरो जीवनमा हामीलाई चाहिएको पहिलो कुरा चाहिँ श्रीमती होइन, परमेश्वर उपस्थिति हो। जवान बहिनीहरू तपाईँको जीवनमा चाहिएको पहिलो कुरा चाहिँ श्रीमान होइन, परमेश्वर हुन्छ। गड इज द फर्स्ट। परमेश्वरले आफ्नो उपस्थिति मान्छेलाई दिनुभयो। यसमा पास्कलले यसो भन्छ मानिसको हृदयमा एउटा रिक्त स्थान छ जो सृष्टिमा कुनै कुराले भर्न सक्दैन, केवल सृष्टिकर्ताले मात्रै भर्नुहुन्छ। हरेक मानिसको हृदयमा एउटा रिक्त स्थान छ, संसारको कुनै चिज त्यसलाई भर्न सकिन्न। तपाईँले आज आइफोनको ठुलो चाहना होला किन्नुहोस्, 1 महिनापछि तपाईँलाई त्यो वाक्कै लाग्छ। कतिजना आइफोन किनेर निदाउनु पनि सक्दैन, सपनामा हराएको देख्छ। कतिजना आइफोन किनेर डिप्रेसनको भएको छ। संसार कुनै थोक तपाईँले प्राप्त गर्नुहोस्, त्यो कुराले हाम्रो जीवनमा हाम्रो जिन्दगीमा कहिले सन्तुष्टि सबै ल्याउन सक्दैन। यसै कारण हाम्रो जीवनको लागि परमेश्वर दिनुभएको पहिलो कुरा चाहिँ उहाँको उपस्थिति हो। सबैले भन्न चाहन्छ त्यसको लागि परमेश्वरले मानिसलाई पर्दामा अदनको बगैँचा लानु त्यहाँ गोडगाड र हेरचाह गरेर राख्नुभयो। दोस्रो कुरा चाहिँ अङ्ग्रेजीमा टु वर्क भनेर एनआइभी बाइबलमा लेखेको छ। एनआइभी बाइबल टु वर्क, काम गर्नको लागि। सबैले मसँग भन्छ काम भन्नुहोस्, मसँग काम। परमेश्वरले जब यसो भन्नुभयो आदमलाई, परमेश्वरले काम दिनुभयो। अब जवान भाइहरू मेरो यही सल्लाह छ तपाईँलाई, तपाईँले श्रीमतीलाई बिहा गर्नुभन्दा तपाईँसँग काम हुँदैपर्छ। अहिलेसम्म हावा बनिएको छैन, तर परमेश्वरले आदमलाई के दिनुहुँदैछ? काम दिनुभयो। जवान भाइ जसको काम छैन उसले बिहा नगर्नु, किनकि कामै नभएपछि बिहा कस्तो के गर्ने? बिहा काम छैन भने भेटी शनिबार आएपछि 10 रुपियाँ पाउँछ माग्नुपर्छ। 10 रुपियाँ हो पाउ, किन भेटी हाल्नु परेन? अनि बुवाले चाहिँ कसरी माग्ने थियो? कि तपाईँले 10 रुपियाँ पैसा बुवासँग माग्नु पऱ्यो भने त के बिहा गर्यो?
आफ्नो परिवारलाई देखरेख गर्ने त्यो क्षमता हुनुपर्छ तपाईसँग। यसको जवान भाइले जबसम्म तपाईसँग काम छैन, कमाउने बाटो छैन, बिहा नगर्नु। यसको जवान बहिनीहरू जुन केलासम्म तपाईँ बिहा गर्नु काम छैन, बिहा नगर्नु। किनकि हेराएर गरेर अगाइँदैन। कति हेराएर गर्दै गर्नुहोस् कि भोकको लाग्दै जान्छ। मलाई त्यस्तो हुन्छ, श्रीमतीलाई हेरिरहेको भोकको लाग्छ। के खाउँ जवान भाइहरू, बिब्लिकल म्यानेजमेन्ट बाइबलको एउटा भित्र त यही नै हो। परमेश्वरले आदमलाई बनाउनुहुन्छ अनि आफ्नो उपस्थिति दिनुभयो। पहिलो कुरा। दोस्रो काम दिनुभयो। जवान भाइहरू, काम भएपछि क्षमता कमाउने बाटो भए जति काम गर्नु। मैले 23 वर्ष उमेरमा बिहा गरेँ जब म क्याम्पस स्कुलमा आएँ। मैले 16 वर्ष उमेरमा क्याम्पस स्कुलमा आएँ। मैले 625 रुपियाँ तलबमा काम सुरु गरेँ। 625 रुपियाँ पहिलोचोटि मैले तलब पाएँ 1990 मा जब म क्याम्पस स्कुलमा आएँ। अनि मैले बिहा गर्दा तलब बढेर मेरो 1300 वर्ष भयो। एकदम थोरै थियो। मैले स्कुलको ट्युसन पढाएर हुन्छ कसरी, एसएलसीलाई पढाएर कसरी हुन्छ, आर्थिक कुराहरू मेरो परिवारको देखरेखको लागि मैले अरू पनि बाटो बिहान बेलुका चाहिँ मैले ट्युसन पढाएर पनि आर्थिक कुराहरू चाहिँ परिवारको देखरेखको लागि मैले कमाउने बाटो पनि बनाएँ। परमेश्वर थुप्रै हामीलाई ज्ञान वृद्धि दिनुहुन्छ। तर हामीसँग यदि काम छैन भने बिहा नगर्नु राम्रो हुन्छ। मैले एकजना बुवासँग केही महिना अगाडि 2जना बुवासँग एउटा चर्चा सुन्ने मौका पाएँ। बेलुका बुवाको कुरा सुन्दै गर्दा बुवा रुनुभयो। मैले उहाँको छोराको बारेमा सुने, तपाईँको छोराले के गर्नुहुन्छ। उहाँले दुवै छोरा बेकामी भए। दुवै छोराले बिहा गरे, नाति नातिना भयो। तर दुवै छोराले काम गर्दैनन्। मेरो 6 कट्ठा जमिन बेचेर अब बाँकी रहेको छ 2 कट्ठा मात्रै छ। सम्मान नगर्नेहरू कहिले पनि प्रगति गर्न सक्दैन। यस्तो जवान भाइ बहिनी जो तपाईँसँग काम छैन बिहा नगर्नु। त्यसकारण बाइबलले हामीले देख्न सिकाउँछ देखरेख गर्न, काम गर्नलाई परमेश्वर राख्नु। अब तुरुन्तै परमेश्वर 18 भन्नुभयो। परमप्रभु परमेश्वर यहोवा जेहोवा एलोहिम परमेश्वर 18 भन्नुभयो। मानिस एकरण असल छैन, म त्यसको लागि सुहाउने एकजना। सबैले मसँग भन्नुहोस् त एकजना। तपाईँको बाइबलले एकजना छैन भने तुरुन्तै थपिहाल्नु। त्यहाँ हाम्रो बाइबलमा चाहिँ छ परमेश्वरले यसो भन्नुहुन्छ सुहाउने एकजना। सबैले मसँग भन्नुहोस् एकजना। यसकारण दाजुभाइ क्लियरली स्पष्ट हामीले स्पष्ट रूपमा छ, कुनै गोदाम छैन। बाइबल इज भेरी क्लियर। कतिजना अरे? एकजना। फ्रम द भेरी बिगिनिङ, सुरुवातदेखि नै परमेश्वर राखिदिनु विवाहको म्यान्डेट चाहिँ एकजनाले एकजना। क्रिस्चियन विवाह चाहिँ मोनोगामी हो, पोलिगामी होइन। मोनोगामी भनेको ग्रीक शब्द मोनोबाट आएको। मोनोगामी भनेको चाहिँ एकजनाले एकजनासँग। पोलिगामी भनेको चाहिँ एकजनाले धेरैसँग बिहा गर्नु। बाइबलमा कहीँ पनि लेखेको छैन बहुविवाह परमेश्वरले समर्थन गर्नुभयो। सोलोमनले धेरै बिहा गरे। किन? किनकि सोलोमनको विवाह परमेश्वर मन्जुरी थिएन बहुविवाह। सृष्टिको सुरुमा नै परमेश्वरले दिनुभएको चाहिँ एकजना नै हो। किनकि परमेश्वर आफैले भन्छ मानिसको निम्ति परमेश्वर स्वयंको एकजना सहयोगी म बनाउने छु। परमेश्वरले सृष्टिको सुरुमा नै एकजना भन्नुहुन्छ। यस्तो जवान भाइ बहिनीहरू यो कुरा मनमा राखेर बिहामा जानु। तपाईँले बिहा गर्दा एकदम सिरियसली गम्भीर भएर बिहा गर्नुपर्ने कारण यो हो कि जोसँग तपाईँ विवाह गर्दै हुनुहुन्छ तपाईँले जीवनभरि उनीसँग नै रहनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ विवाह चाहिँ होसियारसँग गर्नुपर्ने कुरा हो। किनकि विवाह रोमान्टिक है मोडमा आएर बिहा गर्ने कुरा चाहिँ होइन। कुछ होता है भने फिल्म हेरेर बिहा नगर्नु। बहुत कुछ होता है। कतिजना फिल्म हेर्छ कि अनि आफू सक्छ सुन्छु मात्रै फिल्म हलमा निस्किन्छ। साह्रै मन परेन। एउटा जवान भाइ पनि इमोसनमा आएर त्यो फिल्म हेरेर बिहा गर्नु हुँदैन। इमोसनल डिसिजनको कुरा होइन, विवाह चाहिँ गम्भीर कुरा हो। त्यो जवान भाइ पनि परमेश्वर सृष्टिको सुरुमा नै इज अ मोनोगामी म्यारेज, इज अ मोनोगामी इज नट पोलिगामी। बहुविवाह परमेश्वरको म्यान्डेटभित्र थिएन। तर जब मानिसले पाप गरेर किन ल्याएर सृष्टिको उत्पत्ति 3 अध्यायमा जब पाप आयो त्यस पछाडि यसले परमेश्वरले राखिदिनु भएको मोनोगामी एकजनाले एकजनासँग विवाह गर्ने म्यान्डेट चाहिँ भ्रष्ट भएर गएका देख्दछौँ। अनि मानिसको पापले गर्दा चाहिँ मानिसले बहुविवाह गर्ने चलनहरू पनि संसारमा आएको देख्दछौँ। तर सृष्टिको सुरुमा परमेश्वरको इच्छा यो थिएन। यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ छ सोलोमनले धेरै बिहा गरे। हामीले याद गर्नुपर्ने कुरा चाहिँ सोलोमनले धेरै बिहा गरे भनेर हामीले धेरै गर्नुपर्छ भनेर हामीलाई शिक्षा दिनको लागि होइन, त्यसै गर्नु भनेर होइन। अङ्ग्रेजीबाट भन्छ डिस्क्रिप्सन इज नट अ प्रेस्क्रिप्सन। बाइबलमा जे कुरा डिस्क्राइब गरेको छ त्यो चाहिँ हामीले त्यसै गर्नु भनेर देखेको प्रिस्क्रिप्सन चाहिँ होइन। प्रेस्क्रिप्सन बुझ्नुहुन्छ डक्टरले लेख्छ एउटा कागजमा यो रोगमा तिमीले यसो खानु भनेर।
डक्टरको त्यो प्रेस्क्रिप्सन लिएर तपाईँ दबाई औषधि पसलमा जानुहुन्छ चाहिँ तपाईँले त्यो औषधि किन्न सक्नुहुन्छ। त्यो चाहिँ डक्टरले लेखेको प्रेस्क्रिप्सन हो। किन उसको डिग्री MBBS MD सबै डिग्री सो एन्ड सो सबै त्यहाँ लेखेको हुन्छ। कुनै पनि फार्मेसी दोकानमा जानु भने चाहिँ त्यो प्रेस्क्रिप्सन अनुसार तपाईँले औषधि किन्न सक्नुहुन्छ, किनकि त्यो चाहिँ डक्टरले दिएको अनुमति पत्र हो। सोलोमनले धेरै बिहा गरे भन्ने जुन कुरा लेखेको छ बाइबलमा, त्यो चाहिँ तपाईँले मेरो लागि त्यसै गर्नु भनेर लेखेको प्रेस्क्रिप्सन होइन। आउनुहोस् त परमेश्वरले के भन्नुभयो, म तपाईँलाई सोलोमनको बारेमा अलिकति बताएँ, किनकि तपाईँको मनमा फेरि अझै क्वेसन नरहिनुहोस् भन्ने मेरो इच्छा छ। पहिलो राजाको 11 अध्यायमा जब तपाईँ आउनुहुन्छ सोलोमनको बहुविवाहको बारेमा लेखेको छ अनि परमेश्वरले के गर्नुभयो त्यस विषयमा तपाईँ क्लियर भएर जानुपर्छ आज। किनकि सृष्टिको सुरुमा परमेश्वरले एकजनासँग विवाह गर्ने योजना गर्नुभयो। अब होइन सोलोमनले धेरै बिहा गरे, परमेश्वरले के भन्नुभयो त आउनुहोस् न। पहिलो राजा 11 अध्यायमा पढ गएको छु। तापनि सोलोमन राजाले फारकी छोरीबाहेक धेरै विदेशी स्त्रीहरू, मोआबी, अम्मोनी, एदोमी, सिदोनी, हित्ती स्त्रीसँग प्रेम गरे। तिनीहरू ती जातिहरूबाट थिए जसका विषयमा परमप्रभु इस्राएलका परमेश्वरले भन्नुभएको थियो, तिमीले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनकि तिनीहरूले निश्चयले तिनीहरूका हृदय तिनीहरूका देवतातिर बगाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति त्यो प्रेममा ज्यादै मोहित भए। तिनका 700 पत्नी राजकुमारी पत्नी र 300 पत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बगाइदिए। सोलोमन वृद्ध हुँदा तिनका पत्नीले तिनको मन अरू देवतातिर भगाइदिए। तिनका आफ्ना पिता दाउद चाहिँ सम्पूर्ण रूपले परमेश्वरको भक्त हुने भएनन्। तिनी सिदोनीहरूको असुर देवी अम्मोनीको हिन्दाको देवता मोलकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे चाहिँ तिनी परमप्रभुको पछि पूर्ण रूपले लाग्न सकेनन्। सोलोमनले मोआबको ग्रीक देवता अमोस र अम्मोनीहरूको ग्रीक हिन्दाको देवता मालकको पछि मालकको निम्ति यरुशलेममा पूर्वपट्टि एउटा डाँडामा पूजा गर्ने अग्लो थान पनि बनाए। यसरी तिनले आफ्ना विदेशी पत्नीहरूको निम्ति ती देवताहरूको निम्ति पूजा पनि गरे। तिनीले आफ्ना देवताहरूलाई भोग बलि चढाउने र धूप बाल्ने गर्थे। अनि 9 पद बडो महत्त्वपूर्ण कुरा छ। परम प्रभु सोलोमनसँग खुसी हुनुभयो। ठिकै हो? मेरो बाइबलले भन्छ परम प्रभु सोलोमनसँग रिसाउनु भयो। किन? हेर्नुहोस् त, किनभने तिनीसँग 2 पल्ट देखा पर्नुहुने परमप्रभु इस्राएलको परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। के कारणले? उनका बहु पत्नीको कारणले। जवान भाइ बहिनी, बहु पत्नीको कारणले परमेश्वर रिसाउनु भयो। God was angry with Solomon because he has multi wife. धेरै पत्नीहरूले धेरै विवाह गरे। जुन परमेश्वरको सृष्टिको सुरुमा नै परमेश्वर जुन म्यान्डेट राखिदिनु भयो त्यो म्यान्डेटमा उनी हिँड्न सकेन। उनले बहु विवाह गरे अनि बाइबलले भन्छ परमेश्वर रिसाउनु भयो। परमेश्वरमै खुसी हुनुभएको कुरा हामी देख्दैनौँ। बाइबलमा थुप्रै छ। परमेश्वर चुन्नु भएको परमेश्वर महान दासको बारेमा पनि लेखेको छ। सिमसोन र दलिलाको बारेमा हामी सबैलाई थाहा होला। सिमसोनले परमेश्वर जसलाई परमेश्वर आफ्नो राज्यको लागि आफ्नो जातिको छुटकाराको लागि बोलाउनु भयो, सिमसोनले 3 जना केटीहरूको प्रेममा फसे। 2 जना केटीलाई त उनले बिहा गर्छ भने बिहाले गरेन। अन्तिममा मन पराएको केटी अर्कैले उडाइदियो। अर्कैले तपाईँलाई थाहा छैन, सिमसोनको पहिलो केटीलाई जसले मन परायो अर्कै केटासँग बिहा भयो। उसको आमाबाले भनेका थिए यो परमेश्वरको इच्छा होइन। सिमसोनले के भने मलाई त्यही केटी चाहिन्छ। आमाबाले भने यो परमेश्वरको इच्छा होइन। तर सिमसोनले के भन्यो मलाई त्यही केटी चाहिन्छ। र गीता सुन्नु भएको न, मलाई त्यही केटी चाहिन्छ। जवान भाइ बहिनीहरू परमेश्वरको इच्छा होइन भन्दा पनि उनीहरूले भन्छ मेरो यही मलाई त्यही चाहिन्छ। अन्त सिमसोनले उनीसँग बिहा गरेर फेरि अर्को केटीसँग उस प्रेम सम्बन्ध भयो। जुन केटी देखा उसले मन परायो। परमेश्वरले आफ्नो जातिलाई छुटकारा दिनलाई अलग गरेको नाजरीको रूपमा तयार गरेको परमेश्वर बोलाएर पाएको मान्छे केटीको कारण जिन्दगी बर्बाद भए। अनि तेस्रो केटी चाहिँ उनको जीवनमा दलिला आए। हामी सबैलाई थाहा छ दलिलाको विषयमा। दलिलाको प्रेम यति साह्रो मोहित भए उसले आफ्नो अभिषेकको कुरालाई उनले त्यो सेक्रेटलाई उनले बताइन्। त्यो गोप्य जो शक्ति उनीबाट उनलाई परमेश्वर दिनुभएको थियो, अभिषेक दिनुभएको थियो, त्यो उनले एउटा स्त्रीको प्रेममा यौनको लागि, यौनको शरीरको चाहनाको लागि, यौनको इच्छाको लागि उनले बेची पठाए। अनि बाइबल लेखेको छ सिमसोनको जीवन कसरी अन्त भयो। अँध्यारोमा जाँप पिनेर उनको जीवन अन्त भयो। जवान भाइ बहिनी, परमेश्वर तपाईँ र मलाई सारा मानिसको छुटकाराको लागि, यो देशको लागि परमेश्वर बोलाउनु भएको छ। तर कतिजना जवानहरूले यदि तपाईँले यो कुरा बुझ्नु भएन भने, यदि केटीको प्रेममा मोहित भएर तपाईँ
त्यतातिर आफ्नो जीवनमा ढल्काउनु भयो भने जीवन प्रिय जवान भयो भने धेरैजना आफ्नो जीवनलाई अँध्यारोमा नै तपाईँले बिताउनु पर्नेछ। यसो जवानलाई परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको जीवनको लागि परमेश्वरले महान योजना राख्नुहुनेछ। यसो विवाह गर्ने कुरा चाहिँ चान्चुने कुरा चाहिँ होइन। सिमसोनले आफ्नो जीवनलाई कसरी केटीको प्रेममा उनले नष्ट गरे, परमेश्वरको इच्छादेखि उनी भागेर गए। धेरै केटीसँग केटीसँग उनको रिलेसनसिपको कारणले सिमसोनले अन्ततः उनका दुवै आँखाहरू पलिसतिर निकालिदिए। कल्पना गर्नुहोस्, दुवै आँखाहरू निकालिए, अँध्यारोमा जाँको पिनेर उनले आफ्नो जीवनलाई अन्त गर्नुपर्ने भयो। परमेश्वर बोलाहट कहाँ उनको जीवनको अन्त, दुखान्त अन्त। प्रिय जवान भाइ बहिनी, परमेश्वर तपाईँलाई मलाई त्यसको लागि बोलाउनु भएको होइन, धेरैको छुटकाराको लागि, धेरैको आशिष निम्ति तपाईँलाई मलाई परमेश्वरले बोलाउनु भएको छ। तर तपाईँले विवाहमा यदि गलत कुरा गर्नुभयो भने तपाईँले जीवन बर्बाद गर्नुहुनेछ। यस्तो जवान भाइ बहिनी, प्रायः कसरी बिहा गर्नुपर्ने कारण चाहिँ यही विवाहको रहस्यलाई, त्यो फाउन्डेसनलाई राम्ररी नबुझी बिहा गर्नु हुँदैन। अनि उत्पत्तिमा परमेश्वरले भन्नुभयो उनको लागि कतिवटा पत्नी बनाउने छ अरे? एकजना। जवान भाइ बहिनी, अहिले यो मनमा राख्नु, विवाह चाहिँ एकजनासँग। धेरै बिहा गर्नु परमेश्वर इच्छा हो भने कहिले नसोच्नु। अनि त्यस पछाडि परमेश्वरले आदमको निम्ति परमेश्वर अद्भुत योजना गर्नुभयो। डिभाइन अपरेसनद्वारा आदमलाई मैले गरी निद्रामा पार्नुभयो। सो कर्मले एउटालाई निकालेर परमेश्वरले हवा बनाउनु भयो। बाइबलले यसो भन्छ, हिब्रूमा चाहिँ बनाहवा भन्ने शब्द प्रयोग गरेको छ, अनि अङ्ग्रेजीमा फेसन भनेर लेखेको छ। परमेश्वर स्त्रीलाई फेसन, गड फेसन वुमन, स्त्रीलाई परमेश्वरले एउटा सुन्दर प्रकारले निर्माण गर्नुहुन्छ। हिब्रूमा केटालाई गड फर्म अ म्यान अङ्ग्रेजीमा छ, हिब्रूमा चाहिँ बनाहा के अरे यात्सा भन्ने हिब्रू शब्द छ, र स्त्रीलाई बनाउँदा कन्ज्युम शब्द चलाउनु भयो। हिब्रूमा त त्यो भिन्नै शब्द छ। अनि परमेश्वरले स्त्रीलाई बनाएर के गर्नुभयो? बाइबलले 22 पदमा मानिस कहाँ ल्याउनु भयो। बडो मिठो कुरा छ। परमेश्वर जब स्त्रीलाई बनाउनु भयो, मानिस कहाँ लिएर आउनुभयो। यस्तो जवान भाइहरू, तपाईँले कोसँग बिहा गर्ने भन्ने विषयमा धेरै चिन्ता नगर्नु, किन तपाईँको जीवनको लागि परमेश्वरले लिएर आउनुहुन्छ। हामी जाने कोसँग बिहा गर्ने गालामा हात राखेर पछि प्रभुको काम गरिराख्नुहोस्। परमेश्वर तपाईँको जीवनमा अद्भुत ल्याउनुहुन्छ। यस्तो ज्याकुले के भन्छ भन्दा चाहिँ मुक्ति पछाडिको सबैले ठुलो आश्चर्य कर्म चाहिँ विवाह। मुक्ति पछाडिको क्रिस्चियन जीवनको सबैले ठुलो आश्चर्य कर्म चाहिँ विवाह। जवान भाइ बहिनीहरू, तपाईँले कोसँग बिहा गर्नुपर्छ, तपाईँले कहिले पनि नसोचेको व्यक्ति तपाईँको जीवनमा परमेश्वर ल्याउनुहुन्छ। अचम्मको परमेश्वर योजना। म अहिले मेरो विवाह सोच्छु 22 वर्षमा, परमेश्वरले अद्भुत रीतिले जोड्नु भयो। म 22 वर्षमा त पावल हुन्छु भनेर हिँड्नु मान्छे। पावलको जीवनी पढेको तब थाहा छ, पावलले पहिले 7 बजेर के लेख्छ भन्दा चाहिँ तिमीहरू सक्छौ भने अविवाहितहरू र विधवालाई म भन्छु तिमीहरू विवाह नगरी बस्छ म जस्तै। किन बिहा गरेकोले चाहिँ कसरी आफ्नो पतिलाई खुसी राख्नु भनेर रातो बिक्री गर्छ, र बिहा नगरेकाहरूले कसरी परमेश्वरलाई खुसी राख्नु भने बिक्री गर्दछ परमेश्वर बारेमा। यो पत्नी मलाई साह्रै छोयो, अनि म जिन्दगीमा कहिले बिहा गर्दिनँ भनेर पावल जस्तै हुन्छु भनेर हेरेको हुन्छ। जब पहिलोचोटि मेरो श्रीमतीलाई देखेँ पावल हुन्छु भने कता होला। 22 वर्षमा तपाईँलाई धन्यवाद होस्। 22 वर्षमा मेरो बोजूले चाहिँ मेरो हजुरआमाले चाहिँ मलाई 16 वर्षमा बिहा गरिदिनु खोजे। जब मैले एसएलसी 15 वर्षमा एसएलसी दिएँ 2046 सालमा, अनि 47 सालमा तपाईँलाई थाहा छ नि चैत वैशाख बिहा के अरे एसएलसी हुन्छ। त्यस पछाडि रिजल्ट आउँदाखेरि म 16 वर्ष लागि सहर जानुपर्ने गाउँ छोडेर मेरो हजुरआमाले मलाई हुर्काउनु भएको कारणले म आमा भन्छु, उहाँ सधैँ रुने नजा नपढ त्यसो भन्ने भने चाहिँ पढेर कहिले खेती गरेर खुवाउने हो। जमिन 12 बिघा थियो, त्यत्रो जमिन 4 गोरु थियो। बोजूले सोचेको राम्रै हो, अब खेत जोत्ने मान्छे छैन, छोरा जेठुरा जाने भयो, सहर गएर बिग्रिन्छ भने बोजूलाई एउटा चिन्ता। अनि बिहा गर भन्नु बोजूले सोचेको राम्रै हो। बुहारीले यहीँ बसेर खानुपर्छ, तर जीवनको लागि के चाहिन्छ र जिन्दगी भने खानै त हो। यसरी धान त्यत्रो धान मुरी धान फल्छ र के चिन्ता गर्छस्? 12 किलो जमिन छ, बोजू रुएर आँसु झारेर, बोजूको आँसु देख्दा त बिहा गर्नु तर झोकमा बिहा गर्नु हुँदैन। कोही कोही आमाहरू नि सेन्टिमेन्टल हुन्छ नि, बहिनीहरू बाहिर तेरो बिहा नजिक मजलाई सक्छ बुझेकोले आँखा पुसेर हो। अनि आमाको पिठो आँसु चुरुक्क सुहाउँछ, अनि आमाको आँखाको दुईको आँसु लिएर कहिले बिहा नगर्नु जन्माएर। जबसम्म तपाईँले विवाहको जगलाई बुझ्नुहुन्न, विवाह के हो जबसम्म बुझ्नुहुन्छ,
आमाले भनेको राम्रै कुरा होला, तर तपाईँले निर्णय तपाईँले गर्नै पर्छ। अब 15 वर्ष 16 वर्ष ठिटालाई के थाहा छ बिहाको विषय? अनि मैले पछिलाई परमेश्वरले मलाई ज्ञान चाहिँ सानैदेखि दिनुभएको। प्रभुको वचन पढ्ने भएको कारण, म क्रिस्चियन पढेर जन्मेको कारणले पनि, सानैदेखि बाइबल मेरो बुवाले मलाई पढाउनु भएको कारणले बिहान 1 घण्टा त बाइबल पढ्नै पर्ने हरेक बिहान 5 बजेदेखि सबैसम्म। त्यो कारणले मलाई परमेश्वर वचन ज्ञान दिए। मैले हजुरआमालाई यसो भने, बोजू म जहिले भनेको तेरो बिहान नदेखि मर्छु होला। यो शब्द एकदम सेन्टिमेन्टल भावुक शब्द, तेरो बिहान नदेखि मर्छु होला। त्यो शब्द सुनेपछि कतिजना केटाको मन भभकिहाल्छ, गरिदिनु हुन्छ। आमाले बिहान नदेखि मर्छ होला भनेछ। मैले हजुरआमालाई यसो भने, म बिहा चाहिँ गर्छु तर बिएसम्म चाहिँ पढ्छु। मेरो एउटा प्रार्थना छ, जबसम्म बिहा गर्दिनँ तपाईँ मर्नुहुन्न, प्रभुले तपाईँलाई जीवित राख्नुहुन्छ। मेरो बिहा नदेखि तपाईँ मर्नुहुन्न बोजू, तपाईँ जीवित रहनुहुनेछ। अनि आज बिहा गरेको 22 वर्ष भयो, मेरो बोजू जस्ताको जस्तै हुन्छ। प्रभुलाई महिमा होस्। मैले जीवनमा कहिले पनि बिहा विषयमा गलत निर्णय गरिनँ भने म यो कुरामा निश्चित छु। मैले 16 वर्ष बिहा गरेको के हुन्थ्यो होला? एउटै कुरा हुन्थ्यो, प्रगति, धेरै प्रगति गरेको भए 1 दर्जन छोड्छन्। 16 वर्षमा बिहा गर्नेले 1 दर्जन सन्तान नजन्माएर के प्रगति गर्छ? सायद म आज यहाँ उभिने थिइनँ होला, मेरो शिक्षाको ढोका त्यही बन्द हुने थियो होला, किनभने म गाउँमा नै मेरो त्यही अन्त हुने थियो होला, परिवारको मैले थुप्रै बढाउँथ्यो होला, तर सायद म अझै हुन्थिनँ जस्तो लाग्छ मलाई। त्यसो मैले मेरो युवा अवस्थामा, मेरो टिनेजर अवस्थामा गरेको राइट डिसिजनले मलाई अहिलेसम्म रिग्रेट गर्नुपर्ने अवस्था चाहिँ छैन। परमेश्वर धन्यवाद होस्। र पहिलोचोटि मेरो श्रीमतीलाई भेटेँ। मेरो श्रीमती चाहिँ क्याम्पस स्टुडेन्टमा इन्डियामा हुनुहुन्थ्यो, दार्जिलिङमा। अनि उहाँ सिङ्गिङ मिनिस्ट्रीमा हुनुहुन्थ्यो। उनीको काम नै म्युजिक मिनिस्ट्री लिएर इन्डियाको विभिन्न ठाउँमा गएर स्टेजमा पर्फर्म गरेर म्युजिकबाट मिनिस्ट्री गर्नुपर्ने थियो। अनि त्यो म्युजिक मिनिस्ट्रीमा उनले जोइन भएर क्याम्पस स्टुडेन्टमा विभिन्न ठाउँमा म्युजिकबाट सेवाकाई गर्दै थियो। इन्डियामा क्याम्पस स्टुडेन्ट बन्द हुने केही कारणले बन्द भयो, म्युजिक मिनिस्ट्री बन्द भयो इन्डियामा। 6-7 वर्ष चलेपछि बन्द भयो। सबै स्टाफहरूलाई डाइरेक्टरले भने, अब म्युजिक मिनिस्ट्री बन्द हुँदैछ, जतिवटा म्युजिक मिनिस्ट्रीमा हुनुहुन्छ तपाईँहरू चाहिँ 3 महिनाको तलब लिएर जानुहोस्, 3 महिनाको बोनस तलब पहिले लिएर जानुहोस्। जतिजना कन्टिन्यू गर्नु चाहनुहुन्छ नेपाल जानुपर्ने हो, नेपाल जानुपर्छ भन्नु। धेरैजनाले क्याम्पस स्टुडेन्ट छोडे, तर 3 जना दिदीबहिनी चाहिँ नेपाल आउने निर्णय गरे। त्योमध्ये मेरो श्रीमती पनि आउनुभयो। अनि उहाँ नेपाल आउने बित्तिकै पहिलो भेटमा नै मैले उनलाई मन पराएँ। बुझ्नुभयो भने त्यसो गरी मन पराएर मजाले कुराकानी भयो। उनको आमा बुवा मेरो आमाको बिचमा कुराकानी भयो। धेरै कुराहरू बातचित हुँदै गयो। 14 पुस्ताको क्रिस्चियन रिलिजन सेवाकाई गरेको कारणले परमेश्वर महिमा होस्। मैले यो मेरो विवाह चाहिँ किन आश्चर्यकर भयो भनेको भन्दा चाहिँ मेरो श्रीमतीले परमेश्वरले इन्डियाको क्याम्पस स्टुडियोको म्युजिक मिनिस्ट्री बन्द गरेर पनि ल्याउनु भयो। इन्डियाको क्याम्पस स्टुडियो बन्द भएकोमा इन्डियालाई फाइदा भयो भएन मलाई थाहा छैन, तर मलाई चाहिँ फाइदा भयो। मैले भन्नु खोजेको त्यही नै हो कि परमेश्वरले सबै कुरा मिलेर भलाइ नै गर्नुहुन्छ। त्यहाँको म्युजिक मिनिस्ट्री बन्द नभएको भए सायद म आजसम्म सिङ्गलै हुन्थेँ कि भनेर मलाई एउटा महिमा परमेश्वरको उहाँको राइट टाइममा परमेश्वरले राइट कुराहरू ल्याउनुहुन्छ। किन परमेश्वर जान्नुहुन्छ तपाईँको जीवनको लागि परमेश्वर उत्तम कुरा राख्नुभएको छ। त्यो बाइबल लेखेको छ परमेश्वरले स्त्रीलाई बनाउनु भयो हावालाई र मानिस कहाँ ल्याउनु भयो, मानिस कहाँ ल्याउनु भयो। जवान भाइले तपाईँको जीवनको लागि परमेश्वरले ल्याउनुहुन्छ। तपाईँले विवाहको गाडी छुट्ने डरले हतार हतार बिहा नगर्नु। तपाईँको जीवनको निम्ति परमेश्वरले उत्तम योजना तपाईँको जीवनको लागि राख्नुभएको छ। त्यस कारण विवाह पछि गएर बिहा हुँदैन कि भन्ने डरले हतार हतार बिहा गर्नु हुँदैन। र परमेश्वरको ठिक राइट टाइममा तपाईँले पर्खनुहोस्। र त्यस पछाडि परमेश्वर जब हावालाई ल्याउनु 23 पद लेखेको छ। 23 पद चाहिँ गीतमा लेखेको थियो। यो चाहिँ बाइबलको पहिलोचोटि कवितात्मक अथवा काव्यात्मक लेखेको चाहिँ 23 पद हो। इन्भर्टेड कमाभित्र छ। अनि आदमले हावालाई देखेपछि पहिलोचोटि भनेको कुरा चाहिँ कविता हो। आदमले हावालाई देख्ने बित्तिकै मुखबाट निस्केको कुरा चाहिँ कविता हो। अब के कविता लेख्यो? हिब्रूमा चाहिँ त्यसको राइम पनि छ, तर नेपालीमा अनुवादित भएर आउँदाखेरि छैन। हिब्रूको चाहिँ अगाडिबाट सुरु हुन्छ, नेपालीको चाहिँ सबको राइम चाहिँ पछाडिबाट आउँछ। अनि उनले यसो भने त यो त मेरो, तिमी त मेरो हार्टको हार्ट, मेरो मासुको मासु हो। उनलाई स्त्री भनेको छ किनकि पुरुषबाट निकालेको थिएँ। तिमी त मेरो हार्टको हार्ट, मेरो मासुको मासु हो। अब यहाँ विवाहित हुनु न थोरै छ हामी मात्रै। त्यही म अहिले 23 पदमा यो राख्छु। आदमले आफ्नो दुलहीको निम्ति उनले एउटा गीत नै लेखे। दाजुहरू चाहिँ विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीको लागि जिन्दगीको एउटा गीत चाहिँ लेख्नुहोस्।
श्रीमतीलाई हेरेर कविता लेख्नुहोस्। अनि आदमले हवालाई देखेर देखे उनको मुखबाट प्रस्फुटित भएको छ कविता। दाजुभाइ तपाईँ विवाहित हुनुहुन्छ भने आज बेलुका गएर 1-2 लाइन श्रीमतीलाई कविता लेख्नुहोस्। नेगेटिभ कुरा चाहिँ नलेख्नुहोस् है, पोजिटिभ मात्रै लेख्नुहोस्। मैले तिमीलाई दिन दिएँ आफूले सम्झेर तिमीले त मलाई चुन्यौ अहिले चुन्यौ सम्झेर त्यसो नेगेटिभ नलेख्नु, पोजिटिभ लेख्नुहोस्। 24 पद पढेर म अन्त गर्दैछु किनकि मेरो समयको खातीले गर्दाखेरि चाहिँ तपाईँ सबैजना ठिकै हुनुहुन्छ अहिलेसम्म? ठिकै हुनुहुन्छ? महिमा होस्। 24 पद यसै कारण मानिसले आफ्नो आमाबाउलाई छोड्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुवैजना एउटै शरीर हुनेछन्। आमाबाउलाई छोड्छ, आमालाई छोडेर कसले छोड्छ भनेको छ मानिसले, पुरुषले आफ्नो आमालाई छोड्छ अनि के हुन्छ अरे आफ्नो पत्नीसँग मिलिरहन्छ। अनि अङ्ग्रेजी अनुवादित राइट वर्ड चाहिँ आफ्नो पत्नीको साथमा पछि हिँडिरहन्छ भन्ने आमालाई त्याग्ने। यो चाहिँ भविष्यमा हुने मण्डली र ख्रिस्टको चित्र हो। उत्पत्ति 2024 पद चाहिँ भविष्यमा नयाँ करारमा आउने ख्रिस्टको चित्र हो। तपाईँले याद गर्नुहुन्छ यहाँ के भन्दैछ भने चाहिँ दुलाहाले अथवा केटाले चाहिँ के गर्नेछ अरे मानिसले चाहिँ आफ्नो आमाबाउलाई छोड्नेछ र के गर्नेछ अरे आफ्नो पत्नीसँग मिलिरहन्छ। अब हेर्नुहोस् नयाँ करारमा येशू ख्रिस्ट र मण्डलीको बारेमा यो कुरा लेखेको भविष्यको लागि लेखेको कुरा। मण्डलीलाई नयाँ करारमा दुलही भनिएको छ, अनि ख्रिस्ट चाहिँ आत्मिक रीतिले दुला हुनुहुन्छ। अब याद गर्नुहोस् येशूले पिताको घर छोड्नुभयो। येशूले के छोड्नुभयो? पिताको घर छोड्नुभयो। किन छोड्नुभयो? आफ्नो दुलहीसँग हुनको लागि, आफ्नो दुलही मण्डलीसँग हुनको लागि। अनि प्रभु यीशु ख्रिस्टले गर्नुहुने भविष्य निर्माण गर्नुहुने आफ्नो दुलहीको बारेमा उत्पत्ति 2024 अघिबाट लेखेको छ। येशूले पनि पिताको घर छोड्नुभयो, यो संसारमा आउनुभयो किन? आफ्नो दुलहीसँग सदा हुनको लागि, तपाईँहरूको मण्डलीसँग हुनको लागि। येशूले स्वर्गीय पिताको घर छोड्नुभयो, यो संसारमा आउनुभयो। जवान भाइ जसले विवाह गर्दै हुनुहुन्छ इमोसनल्ली कति कुराहरूमा हामीले आमालाई त्याग्नै पर्छ भन्ने होइन, तर हाम्रो सम्बन्धको कुरामा जब तपाईँले विवाह गर्नुहुन्छ आमा बुवा भन्दा तपाईँको जीवनको प्राथमिकता चाहिँ श्रीमती हो। एक कतै परिवार झगडा हुने कारण यही नबुझेको कारण बिहा गर्नु अगाडि म आमा बुवाको अधीनमा थिएँ, आमा बुवासँग पहिलो सल्लाह लिन्थेँ, तर बिहा गरेपछि म आमा बुवा भन्दा मेरो पत्नीसँग बढी सल्लाह लिन्छु किनकि उनी चाहिँ मेरो पहिलो सम्बन्ध हो। दुलही मेरो पत्नीसँग चाहिँ मेरो पहिलो कुरा हो। यसकारण कुन चामल ल्याउने भन्ने विषय, कुन आलु ल्याउने भन्ने विषय कहिले आमा भन्नु, तर श्रीमतीलाई चाहिँ गर्नुपर्छ। सेतो ल्यायो भने रिसाउँछ किन आलु चाहिँ रातै लिन्छ। म कुन साडी किने भनेर बाउलाई फोन गर्दिनँ, तर श्रीमतीलाई फोन गर्नुपर्छ किन हरि ल्याएर रिसाउँछ उसलाई रातो मनपर्छ, किनकि मलाई चाहिँ फोन गर्नुपर्छ कुन कलरको मनपर्छ भनेर। प्रियहरू किनकि परमेश्वरले हामीलाई एउटा शरीरमा बनाउनु भएको कारणले अब आमाले कोसँग सल्लाह गर्नुहुन्छ, बुवासँग सल्लाह गर्नुहुन्छ। आमा र बुवा एउटै शरीर भएका छन्। अब मैले बिहा गरेको मेरो श्रीमतीसँग म एउटै शरीर भएको छ। एपिसीको 5 अध्यायमा तपाईँले हेर्नुहुन्छ 5 अध्यायमा यसो लेखेको छ उहाँले आफ्नै निम्ति भन्ने पवित्र दुलही चाउरी नभएको प्रतापी दुलही तयार गर्दै आफ्नो निम्ति भन्ने शब्द चाहिँ रिपिटेड वर्ड हो, दोहोरेको शब्द चाहिँ आफ्नो निम्ति। जतिजनाले विवाह गर्दैछ जवान भाइले यो कुरा याद गर्नु, तपाईँले आफ्नो निम्ति बिहा गर्दै हुनुहुन्छ। तपाईँले श्रीमतीलाई प्रेम गर्नुहुन्छ के को लागि? आफ्नो निम्ति, आफ्नै निम्ति। जति हामी विवाहित छौँ आफ्नो श्रीमतीलाई प्रेम गर्नुपर्ने कारण यही हो, आफ्नो निम्ति। जब तपाईँले प्रेम गर्नुहुन्छ त्यो चाहिँ आफ्नै लागि हो। त्यसकारण आमालाई छोड्नु भने फिजिकली छोड्ने कुरा होइन, तर हामीले आफ्नो पत्नीसँग। अनि पुरानो कतिवटा बाइबल अनुवाद अङ्ग्रेजी अनुवाद चाहिँ दे लिभ देयर प्यारेन्ट्स एन्ड दे ग्लु टुगेदर, कतिवटा अनुवाद चाहिँ ग्लु भन्ने छ। ग्लु भनेको गम हो। आमालाई चाहिँ छोड्छ अरे श्रीमतीसँग चाहिँ गम जस्तै टाँसिरहन्छ भने। यसमा कुनै बिहा गरेकोहरू सँगसँगै हिँडेको देखेर आरिफ नगर्नु, के साह्रो टाँसिनु तिनीहरू बाइबलले भन्छ टाँसिरहन्छ। आमालाई चाहिँ छोड्छ अरे श्रीमतीसँग चाहिँ टाँसिरहन्छ, के साह्रो टाँसिनु नभन्नुहोस्। अनि नटाँसिएर कसो टाँसिनु कुरा सुन्नु न, के साह्रो टाँसियो भने। अनि बिहा गरेपछि बाइबलले भन्छ आमालाई चाहिँ छोड्छ, आफ्नो पत्नीसँग चाहिँ टाँसिरहन्छ। यसो दाजुभाइ श्रीमतीसँग टाँसिरहन्छ, दिदीबहिनीले आफ्नो श्रीमानसँग टाँसिरहन्छ।
त्यो चाहिँ बिब्लिकल टिचिङ त यही नै हो। अनि अन्तिम पद 25 पद पढेर म अन्त गर्दैछु, मेरो समयले डाँडा काटेको छ। तपाईँहरू सबैलाई म 25 पदको विषयमा अलिकति बताएर अन्त गर्दैछु है। यो चाहिँ कहिले नसकेको विषय, म अहिले 2 घन्टा बोलेँ भने पनि आएकै गर्छ, कहाँबाट आउँछ बस्छ परमेश्वर मलाई आइ नै राख्छ। तर म तपाईँहरूलाई अन्त गर्नु पर्नेछ। 25 पद हामी सबैले तपाईँको बाइबलहरू पढ्नेछ एक साथमा। हामी सबै एक साथ पढौँ 25 पद। हामी सुरु गर्नेछौँ। 25 पद। मानिस र तिनकी पत्नी दुवैजना नाङ्गा थिए र पनि लजाउँदैन थिए। They were naked but not ashamed. नाङ्गै थिए र पनि लजाउँदैन थिए। दुईवटा कारण त पहिलो कुरा त्यो बेलासम्म पापको चेतना थिएन। उत्पत्ति 3 अध्यायमा मात्रै पापको चेतना आयो र पहिलोचोटि उनीहरूको पापको चेतना भएर देखेको कुरा चाहिँ नाङ्गै छ भन्ने कुरा। र अहिलेसम्म उनीहरूको बिचमा पाप नआएको कारणले पहिलो कुरा नाङ्गोपनको चेतना थिएन। दोस्रो कुरा चाहिँ छ परमेश्वरले उनीहरूलाई जोड्नु भएको कारणले। किनभने 2 अध्यायको 22 पदमा हेऱ्यो भने चाहिँ मानिसको निम्ति परमेश्वरले हवा लिएर आउनुहुन्छ र परमेश्वरले आदम र हवाको विवाह आफू पिता भनेर आफ्नो छोरीको विवाह गरिदिनुहुन्छ आदमसँग। आज मण्डलीमा पहिला दुला आउँछ, त्यसपछि को आउँछ? दुलै आउँछ। दुलैलाई कसले लिएर आउँछ? बुवाले लिएर आउनुहुन्छ प्राय चर्चमा। त्यो चाहिँ यहीँबाट सुरु भएको जस्तो लाग्छ मलाई। परमेश्वर आफै पिता भनेर हवालाई आदमसँग विवाह गरिदिनुहुन्छ। त्यसै कारण पनि परमेश्वरले जसलाई जोड्नु भएको छ विवाहभित्र यौन सम्बन्ध चाहिँ लाजको कुरा होइन। दुवैजना नाङ्गा थिए र पनि लजाउँदैन थिए। जवान भाइ पनि जहाँ परमेश्वरले जोड्नुहुन्छ त्यो भित्र लाज शरम हुँदैन। यौनको कुरा गरेको मैले अहिले जवान भाइले यौनको कुरा चाहिँ परमेश्वरले विवाहको वेदभित्र यौनलाई पवित्र बनाउनु भएको छ। विवाहको वेदीमा परमेश्वरले यौनलाई पवित्र बनाउनु भएको छ। विवाहको खाटमा विवाहको वेदीमा यौन पवित्र। यौन भन्ने बित्तिकै सेक्स भन्ने बित्तिकै जना आँखा ठुल्ठुलो बनाउँछ। हेर त पास्टरले कुनै छाडा पनि भन्छ। तर म यहाँलाई जनाउन चाहन्छु बाइबलले कहिले पनि यो चाहिँ खराब भन्दा ट्याबु भन्छ। यो कुनै अश्लील कुरा होइन। यौन परमेश्वरले वैवाहिक जीवनको लागि दिनुभएको वरदान हो, नराम्रो कुरा होइन, असल कुरा हो। तर यसलाई परमेश्वरले विवाहको वेदीभित्र मात्रै पवित्र बनाउनु भएको छ। विवाहको वेदीभित्र यौन पवित्र हो। विवाहको वेदीभन्दा बाहिर गएर विवाहको खाटभन्दा बाहिर गएर कहिले यौन सम्बन्ध राख्ने कुराले जब हाम्रो वैवाहिक जीवनमा लाज र शरम ल्याउँछ। यिनी दुवैजना नाङ्गा थिए र लजाउँदैन थिए किनकि यिनीहरूलाई परमेश्वर जोड्नु भएको कारणले हो। जवान भाइ बहिनी तपाईँ विवाह नगरिकन यौन सम्बन्ध राख्यो भने त्यसले लाज र शरम ल्याउँछ। त्यसले लाज र शरम ल्याउँछ। बाइबलमा हामी थुप्रै कुरा देख्दछौँ। रेबिकाको बारेमा उत्पत्ति 24 अध्यायमा त्यही कुरा लेखेको छ। 16 पदमा रेबिका अत्यन्त सुन्दरी थिइन् र पनि राखेकी थिए। उनले किन यौन सम्बन्ध राखेनन्? किनकि उनले यो कुरा जानेकी थिए यो शरीर चाहिँ परमेश्वर पवित्र आत्माको मन्दिर हो। हामी सबैले जाने जवान छोरीहरू, जवान छोरा भाइहरू, बहिनीहरू, जब तपाईँले यो शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा बुझ्नुहुन्छ तपाईँले विवाह अगाडि कहिले पनि यो शरीरलाई व्यभिचारको लागि कहिले अर्पण गर्नुहुन्न। जब तपाईँले यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भन्ने बुझ्नुहुन्छ। पुरानो करारमा चाहिँ ट्याबरनेकलमा पवित्र स्थानमा हामी आराधनाको लागि जान्थ्यौँ। नयाँ करारमा चाहिँ तपाईँले मेरो जीवन नै परमेश्वरको पवित्र स्थान हो। हामी सबैले हुन्छ आमेन, जहाँ परमेश्वर वास गर्नुहुन्छ। यदि तपाईँले यो रहस्यलाई बुझ्नुभयो भने जवान भाइ बहिनीहरू तपाईँले कहिले पनि विवाह पूर्व यौनको लागि व्यभिचारको लागि आफ्नो जीवनलाई कहिले पनि तपाईँले सुम्पनुहुन्न। कहिले सुम्पनुहुन्न। यसका जवान भाइ बहिनी यौन पवित्र हुँदा हुँदै पनि यसलाई परमेश्वरले विवाहको त्यो गरिमाभित्र, विवाहको सुन्दरताभित्र, विवाहको त्यो एउटा मिठो खाटभित्र, वेदीभित्र यसलाई परमेश्वरले अनुमति दिनुहुन्छ। विवाहभन्दा बाहिर गएर यौन सम्बन्ध राख्ने बाइबलले कहीँ कतै अनुमति दिँदैन। तपाईँले त्यसो भन्दै गर्दा तपाईँले कहिले नसम्झने यो चाहिँ व्यवस्था हो, होइन। यो परमेश्वरको प्रेम हो तपाईँको लागि। जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ तिनीलाई परमेश्वरले यो कुराबाट पनि बचाउन चाहनुहुन्छ। यो कुराबाट उनीलाई परमेश्वरले पवित्र राख्न चाहनुहुन्छ। यस्तो जवान भाइ बहिनी तपाईँले यौनको वेदीको लागि आफूलाई तयार गर्नुहोस्। त्यो विवाहको वेदीमा तपाईँले अर्पण गर्नुपर्ने हुन्छ। हुनेवाला श्रीमानको लागि, हुनेवाला आफ्नो दुलहीको लागि आफ्नो यौनलाई पवित्रतामा तपाईँले राख्नुपर्ने कुरा छ। परमेश्वर यही कुरा माग गर्नुहुन्छ किनकि परमेश्वर पवित्र हुनुहुन्छ। अनि तपाईँ हामी उहाँको छोराछोरीहरू त्यसरी नै पवित्र भएको उहाँ चाहनुहुन्छ। यौनलाई आफ्नो पवित्र वेदीमा अर्पण गर्नुहोस् र हुन लागेको आफ्नो दुलहा र दुलहीको लागि त्यो दिनको लागि तपाईँले त्यसलाई पवित्र राख्नुहोस्।
यसको बाइबल त्यही कुरा सिकाउँछ ती दुवैजना नाङ्गा थिए पनि लजाउँदैन थियो किनकि वैवाहिक जीवनभित्र यौन परमेश्वरको आशिष हो त्यो कुरा बाहिर गएर यौन सम्बन्ध राख्ने बाइबलले हामीलाई कहीँ कतै अनुमति दिँदैन अनि 21औं शताब्दीमा यो हामी 21औं शताब्दीमा छौँ यौनको विषयमा एउटा ठुलो कुरा हामीले याद गर्नुपर्ने महत्त्वपूर्ण आशिष स्कोरले के लेखेको छ भन्दा चाहिँ 21औं शताब्दीमा एउटा ठुलो एउटा क्रान्ति आउँदैछ ठुलो क्रान्ति हुँदैछ 21औं शताब्दीमा यो क्रान्ति चाहिँ राजनीतिक क्रान्ति पनि होइन यो क्रान्ति चाहिँ आर्थिक क्रान्ति पनि होइन यो क्रान्ति चाहिँ कुनै औद्योगिक क्रान्ति पनि होइन यो क्रान्ति चाहिँ यौनको क्रान्ति हो We are going to the revolution. In 21st century, one of the greatest revolution is not the industrial revolution. It's not a social revolution. It's not political revolution. It's not economic revolution. But it is sexual revolution. And आज इसमा के भनेको छ भन्दा चाहिँ 21औं शताब्दीमा ठुलो क्रान्ति हुँदैछ 21औं शताब्दीमा यो क्रान्तिले धेरैजनालाई युवालाई ध्वस्त गर्नेछ राजनीतिक क्रान्तिले ठुलो समाजमा रूपान्तरण ल्यायो ठुलो उथलपुथल ल्यायो तर यो भन्दा ठुलो उथलपुथल ल्याउने कुरा चाहिँ यौनको क्रान्तिले हो अनि आज 21औं शताब्दीमा यो कुरामा हामी जवानहरू यो कुरामा सतर्क रहेनौँ भने यो कुराले यो यौनको क्रान्तिले धेरैजना युवाहरूलाई डरलाग्दो गरी ध्वस्त बनाउँदैछ यसो जोड पायो भने यसरी लेखेका छन् ठुलो भेल आउँदैछ अहिले आत्मिक जागृतिको भेल होइन त्यो चाहिँ यौनको भेल आउँदैछ यसले धेरै जवानहरूलाई ध्वस्त बनाउँछ चाहे त्यो इन्टरनेटबाट आउने फोटोग्राफी होस् वा विश्वलाई आउने कुरा होस् संसारमा ठुलो यौनको क्रान्ति आउँदैछ भेल आउँदैछ अनि धेरैलाई यो भेलले बगाइरहनेछ अनि पहिलो कुरा त्यो पावलले लेख्दछन् यो भेललाई रोक्ने एउटै कुरा छ बाँध बनाउनु पर्छ त्यो बाँध त्यो ड्याम चाहिँ विवाह हो र पावलले भन्छ कामुकले जन्मभन्दा बिहा गर्नु राम्रो पहिलो साथको देखाट नगर्नु यो जवान भाइ पनि यौनको इच्छा हुन्छ भने राम्रो कुरा हो नराम्रो कुरा होइन यौनको चाहना हुनु पाप होइन असल कुरा हो तर त्यसलाई गलत ठाउँमा गएर प्रयोग गर्नु गलत कुरा हो त्यो भेदबाट हामी बाँच्नु पर्छ जवान भाइ बहिनी 21औं शताब्दीको क्रान्ति रेभोल्युसन चाहिँ यही हो त्यो यौनको क्रान्ति हो अनि यो क्रान्तिमाथि हामी विजय हुन सकेन भने प्रियहरू अघि कुनै उपाय छैन तपाईँ थाहा छ उत्पत्ति 3 अध्यायमा के भयो जब आदमहरूले पाप गरे पहिलो कुरा चाहिँ चेतना कन्साइन्समा आएको कुरा चाहिँ नाङ्गै छु भन्ने कुरा तपाईँले याद गर्नुहुन्छ नाङ्गो पर्नु चेतना कन्साइन्समा अनि शैतानले त्यही नाङ्गो पर्नु व्यापार गरेर 21औं शताब्दीमा आउँदाखेरि संसारमा शैतानले गरेको सबैभन्दा डरलाग्दो उद्योग चाहिँ फ्याक्ट्री इन्डस्ट्री चाहिँ सेक्सुअल फ्याक्ट्री हो यौनको संसार सबैभन्दा ठुलो आय स्रोत के जान्छ यौन हो त्यही नाङ्गोपनको व्यापार गरेर शैतानले संसारलाई ध्वस्त बनाउनु खोज्दैछ जवान भाइ बहिनी हामीले यसको विषयमा सचेत रहनु आवश्यक छ यद्यपि परमेश्वरले यौनलाई पवित्र बनाउनु भयो तर यो भेदबाट यो क्रान्तिबाट हामी विजय हुन सक्छौँ अन्त्यमा एउटा पद पढेर म अन्त गर्दैछु तपाईँ हामी सबैलाई थाहा छ यौनको परीक्षा भएको व्यक्तिको नाम तपाईँ थाहा छ उत्पत्ति 39 अध्यायको नाम के छ योसेफ ओके योसेफले भनेको एउटा पद पढेर म अन्त गर्न चाहन्छु I just want to read one verse what Joseph has said योसेफले के भने त आउनुहोस् न 39 अध्यायमा जब पोतिफरको श्रीमतीले उनलाई यौनको कुरा गर्छ उनी प्रवासमा छन् कोही मान्छे देख्ने मान्छे छैन सेक्रेट ठाउँ छ पोतिफर घरमा छैनन् पोतिफरको श्रीमती मात्रै छन् कस्तो राम्रो मौका जवान भाइलाई मिस्टर जोसेफलाई यङ म्यान 17 वर्षमा उनीहरू बेचिएर गएको मान्छे 17 वर्ष उनी त्यो बेलामा लाग्छ 20-25 वर्ष भएका थियो भने जुन बेला पोतिफरले उनलाई परीक्षा गर्दछ जवान केटा यौनको लागि म्याच्युर भएको मान्छे कसैले देख्दैन पर्दाको भित्र छ कसैले भन्न पनि भन्दैन उनको लागि कुनै रीतिले त्यो कुरा छुने कुनै ठाउँ थिएन र पनि योसेफले के भने आउनुहोस् त के भन्छ योसेफको श्रीमतीले बारम्बार यौन शब्द राखेको हुँदा योसेफले यसो भने 9:39 यस घरमा मभन्दा ठुलो अरू कोही छैन उहाँले तपाईँ बाहेक भन्दा सबै कुरा मलाई दिनुभएको छ के तपाईँ उहाँकी पत्नी हुनुहुन्छ तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु र जवान भाइ बहिनी योसेफ जस्तो यसरी भन्न सक्ने जवान चाहिएको छ योसेफले के भन्दैछ यस्तो घोर दुष्ट काम गरेर मैले परमेश्वरको विरुद्धमा कसरी पाप गर्नु र जवान भाइ बहिनी जब यौनको परीक्षा आउँछ योसेफले भनेको यो पदलाई सधैँ याद गर्नुहोस् 9 पदलाई यस्तो घोर
दुष्ट काम कस्तो काम अरे दुष्ट काम सबैले मसँग दुष्ट काम त दुष्ट काम चाहिँ के भनेको यौन सम्बन्ध पोथीको श्रीमतीले के भन्दैछ यौन सम्बन्ध राखौ भन्दैछ योसेफले के भन्दैछ यस्तो दुष्ट घोर दुष्ट कामको अगाडि के शब्द छ घोर घोर भनेको के हो यो भन्दा अर्को दुष्ट कामै छैन घोर दुष्ट काम गरेर म परमेश्वरको विरुद्धमा कसरी पाप गर्न सक्छु जवान भाइहरु यस्तो घोर दुष्ट काम गरेर म कसरी परमेश्वरको विरुद्धमा पाप गर्न सक्छु योसेफको जीवनको सफलताको पछाडि यही नै थियो परमेश्वरलाई प्रेम गर्ने जोसेफले यौनमा पनि सम्झौता गरेन he never compromised with sex because he feared with the Lord परमेश्वर भय मान्ने मान्छे परमेश्वर फेभर पाएको मान्छे because he received the favor from the Lord तपाईहरु परमेश्वर निगाह पाएको मान्छे हो भने हामीलाई यौनको परीक्षाबाट पनि विजय हुनुपर्छ हामी सबैले भन्छौँ आमेन जोसेफ जस्तै यो पुस्ता हुनुहोस् we are asking the Lord to send a Joseph generation यो पुस्ता पठाउनको लागि प्रार्थना गर्दैछौँ परमेश्वरले जोसेफ जेनेरेसन ल्याउनु भएको छ कतैले यौस जेनेरेसन पनि माग्दैछ आज हामीले जोसेफ जेनेरेसनहरु योसेफको पुस्ताहरु हामीले माग्नु परेको छ जसले यौनसँग सम्झौता नगरिकनै परमेश्वरलाई महिमा दिए तपाईलाई थाहा छ परमेश्वरले कसरी योसेफलाई कैदबाट सिंहासनसम्म उचाल्नु भयो परमेश्वरले उचाल्नु भएको छ जवान भाइबहिनीहरु यौन परमेश्वरले पवित्र बनाउनु भयो तर यसलाई हामीले विवाहभित्र मात्रै प्रयोग गर्नुपर्छ अघि मैले तपाईलाई बताएँ सोलोमनले धेरै बिहा गरे अनि परमेश्वर रिसाउनु भयो उनले सोचेका थिए जीवनमा यौन सम्बन्धबाट सन्तुष्टि मिल्छ अनि त्यसपछि जीवनको अन्तमा सोलोमनले के लेखे उपदेशक लेखे उपदेशकको सोलोमनले कहाँबाट सुरु गरे सबै कुरा व्यर्थ सबै कुरा व्यर्थ भ्यानिटी एभ्रिथिङ इज भ्यानिटी अन्डर द सन सूर्यको पनि सबै कुरा व्यर्थ अनि उनले 2000 लेख्छन् मैले मेरो श्रीमतीको लागि जलाशय स्विमिङ पुलहरु बनाए उद्यानहरु बनाए घरहरु बनाए नाच बिहेहरू बनाए सबै कुरा मेरो जीवनको मनोरञ्जनको लागि मैले गरे तर सूर्यको पनि सबै कुरा व्यर्थ रहेछ के त्यसो के भन्छ भन्नुहोस् त हावालाई खेले जस्तो मात्रै सबैले दाहिने हातले चाल्नुहोस् त हावालाई पकाउनुहोस् त एकचोटि कति मुठी पकाउनु कति किलो पकाउनु हजुरले मैले कति किलो पकाउनु सोलोमनले के भन्दैछ सूर्यको पनि यी सबै कुराको पछि लागे तर सूर्यको पनि हावालाई खेले जस्तो मात्रै रहेछ यी सबै कुराहरू प्रियहरू जीवनमा यसको पछि लागेर हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ र सोलोमनले कहाँबाट अन्तमा अन्त गरे परमको भय सबैले ठुलो कुरा हो आजु पालन परमेश्वर भयले सबैभन्दा असल कुरा रहेछ जवान भाइबहिनीहरु तपाईको विवाहद्वारा प्रभुलाई महिमा ल्याउनुहोस् इट इज माई प्रेयर दैट लर्ड मे ब्रिङ ग्लोरी फ्रम योर म्यारेज तपाईको विवाहबाट परमेश्वरको महिमा लिनुभएको छ जब तपाईले विवाह गर्नुहुन्छ प्रभुलाई जे प्रभु म मेरो विवाहद्वारा तपाईलाई महिमा ल्याउँछु तपाईलाई महिमा ल्याउँछु परमेश्वर महिमालाई सधैँ केन्द्रमा राख्नुहोस् परमेश्वर यसरी प्रार्थना गर्नुहोस् म मेरो विवाहद्वारा तपाईलाई महिमा ल्याउन चाहन्छु परमेश्वरले विवाह सुरु गर्नुभयो किन उहाँले आफ्नो महिमाको लागि परमेश्वरले संसारमा विवाह सुरु गर्नुभयो एउटै कारणले उहाँको महिमाको लागि जवान भाइबहिनी यसरी एउटा प्रण गरेर तपाईँ यहाँबाट फर्किनुहोस् यसो भन्नुहोस् परमेश्वरलाई जब म विवाह गर्नेछु म मेरो विवाहद्वारा तपाईँलाई महिमा ल्याउनेछु हामी सबैले भन्न चाहन्छु आफ्नो खुसीको लागि होइन मेरो आनन्दको लागि होइन तर तपाईँको महिमाको लागि म विवाह गर्नेछु मेरो खुसीको लागि होइन मेरो विवाहद्वारा तपाईँलाई महिमा ल्याउनको लागि अनि प्रकाशित वाक्य दिन बन्द हुनेछ विवाहद्वारा बन्द हुनेछ ठुलो विवाहको दिन नजिक आइरहेको छ परमेश्वरले आफ्नो दुलै आफूलाई तयार गर्दै हुनुहुन्छ तपाईँहरूको मण्डली ख्रीष्ट दुलैहरू तयार हुनेछ पवित्रतामा परमेश्वर तयार गर्दै हुनुहुन्छ जवान बहिनीहरू जवान भाइहरू यस्तो विवाहलाई गम्भीर रूपमा लिनुहोस् साधारण बिहा गर्नुहोस् भन्ने मेरो व्यक्ति सल्लाह कसैले भागेर बिहा गर्नुहुन्छ त्यो कुरा परमेश्वरको मन्जुर छैन आज जमानाले यसो मैले भनेको सुनेको छु भागेर बिहा गरौँ पछि पश्चाताप गरेर मण्डलीमा आएर भइहाल्छन् कहिले परमेश्वर अनुग्रहलाई हल्का नसम्झिनु परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ भन्ने सोचेर त्यस्तो विवाह नगर्नु भागेर जाने बिहामा परमेश्वर समर्थन छैन
जसले भागेर बिहा गर्नुभयो सक्यो। तर यो पुस्ताले भागेर बिहा गर्नु हुँदैन। सिम्पल बिहा गर्नुहोस्, तर आफ्नो आमाबाबुको आशिष, मण्डलीको आशिष लिएर परमेश्वरको आशिषबाट बिहा गर्नुपर्छ। साधारण बिहा गर्नुहोस्। अब मैले 2टा बिहा त चर्चमा शनिबारको सेवामा गरेको छु। 2जना भाइ बहिनी म्याच्योर 26 वर्ष नागेको, 2जना भाइ बहिनी मास्टर पढ्दै गरेको, 2जनाको बिहा मैले शनिबारको सेवामा गरेको। शनिबारको सेवामा हामी चिया दिन्छौँ, चिया पछाडि चियामा सेलरोटी थप्नु भयो। अरू किन धेरै खर्च हुन्छ? जतिले बिहामा भोज खुवाउनुहोस्, गुनासो त रहन्छै रहन्छ। त्यसको बिहामा खुट्टा मात्रै मलाई पर्यो भने चाहिँ खाओस् न भनेर बिचरालाई खाओस् भने लोकल कुखुरा काट्यो, पखेटा पर्छ, रिसाउँदै हुन्छ। खसी खाओस् न खसी काट्यो, बोसो परेछ भन्छ। यो संसारमा कसैलाई खुसी पार्न सकिँदैन। डक्टर के हाम्रो जाकले यसो भन्छ, विवाह चाहिँ 1 दिनको लागि हो, के अरे भोज चाहिँ 1 दिनको लागि, विवाह जीवन भन्नु पर्छ। त्यस कारण तपाईँले साधारण बिहा गर्नुहोस्, मण्डलीले गर्नुहोस्। मैले साधारण बिहा गरेको हो। मेरो श्रीमतीलाई भने मेरो बुवालाई, मैले बुवा पास्टर मान्छे, पास्टरको पैसा हुँदैन धेरै। गाउँको पास्टर, सहरको पास्टर होला, गाउँको पास्टरको पैसा हुँदैन। मेरो बुवा आउने बेला तपाईँको 240 रुपियाँ दिनु थियो। कहाँ मेरो बिहालाई खर्च पुग्छ तपाईँको पैसा? मैले बुवालाई पनि चिन्ता नगर्नु, बिहा पुग्छ। बिहा म एक्लै आफै गर्छु। त्यहाँ मुसिनबाट 3000 दिएँ, मेरो 3000 6000 रुपियाँदेखि त्यही सिटबाट बिहा गर्नु सुरु गरेको। अनि मैले श्रीमतीलाई भने कलेज पढेर कोर्ट लाएर बिहा गरौँ भनेको हुन्छ भने त्यही कोर्टमै मैले बिहा गरेँ। नगएको किन कलेजको कोर्ट के श्रीमती माने भने अरू को मान्नुपर्छ? मनाउने कारण उसो बिहा गर्ने हो। अब सबै समाजले किन मनाइनु पर्यो? अस्ति हेरेको बिहा फोटो हेरेको दामी हाल्छ फोटो। पुरानो फोटो बेला बेला हामी बुढाबुढी हेर्छौँ कि राम्रो लाग्छ। जवान भाइ पनि कहिले बिहा गर्नु भएको छ, पुरानो बिहा फोटो हेर्दै गर्नुपर्छ। त्यो फोटो हेरेको त त्यतिको त हेर्छमै हुन्छ। त्यो कोर्टमा पनि, त्यो स्कुलको कोर्टमा, कलेजको। मेरो श्रीमतीको लुगा किन्नु भयो, डर लागिरहेको थियो। कोचमा 6000 रुपियाँ थियो। सिलगढीमा इन्डियामा कता एउटा सुपर मार्केट छिरे श्रीमती डर लाग्यो, 6000 किन्दैन होला कि भनेर। अन्तिममा आउनुहोस् त भने। अनि भित्र गएर माडे यसो लुगा हेरेको कति पैसा भने त 450 भने। म त पत्याउनै सकेन। 3 चोटि सोधेँ मैले। 450 रुपिस भनेको यस भने धेरै खुसी लाग्यो मलाई। 450 485 हे भने त हे सोधेको। हिन्दी मान्छे नि त, हिन्दी मान्छे कम्ती खुसी लाग्यो। श्रीमतीको सम्मान लुगाको दाम 450। जीवन साह्रै खुसी लाग्यो। श्रीमतीले बुझ्यो धेरै खर्च गर्नु हुँदैन। अनि बिहा गरेर भोलिपल्ट त्यो लुगा सिलाउनु जाउँ भने, कहाँबाट लुगा ल्यायो भने त त्यही बेलुकी लुगा सिलाउँछु भने उनी त्यसलाई कुर्ता पो बनायो। 2 in 1 पनि सोचेको छ। पनि बेहुली लुगा झुन्डाइरहन्छ। अनि एउटा कुर्ताको दामै किन्नै परेन, कम्ती दाम एउटा महिना। सिम्पल म्यारेज परमिसनले हामीले गरेँ। हाम्रो बिहामा 27 जना बिहा आउनु भएको थियो। साधारण बिहा, तर मेरो आमा बुवा मण्डलीको आशिष गरेर बिहा सुरु गर्नुपर्छ। जवान भाइ पनि तपाईँलाई बिहा हालेर गर्न चाहन्छु, कसैले ठुलो बिहा गरेर त्यस्तै गर्नु चाहिँ साधारण बिहा गर्नुहोस्। हाम्रो अब यो केही महिनापछि हाम्रो बिहा हुँदैछ। एकजना भाइ बहिनीको 2जना मास्टर पढ्दै गरे भाइ बहिनी, 2जना बिहा म शनिबारै सेवामा गर्दैछु। अनि उनीहरूको मैले त्यही भनेको छु, तिमीलाई मण्डलीको आशिष चाहिन्छ, तिमीलाई आमाको आशिष चाहिन्छ, परमेश्वरको आशिष। त्यो भएर अरू केही चाहिन्छ। जवान भाइ त्यो एउटा डिटर्मिनेसन बोकेर अगाडि जानुहोस्। धेरै महँगो हुनेछ भनेर भागेर बिहा गर्ने कुरा नगर्नुहोस्। भागेर जाने परमेश्वरको इच्छा होइन। तपाईँ सुन्नु भएको होला नि, मेरो छोराले चाहिँ भागेर बिहा गरेर नाकै काट्यो भने सुन्नु भएको छ नि? के भने नाक काट्यो भने? मेरो इज्जतलाई माटोमा मिलायो। आमाको इज्जतलाई सम्झनुहोस्। जसले तपाईँलाई हुर्काएर पढायो, आफ्नो आमाको इज्जतलाई माटोमा नमिलाउने जवान छोरी, जवान भाइहरू, उनीको सम्मानको लागि भए पनि मण्डलीमा बिहा गर्नुपर्छ। भागेर जाने परमेश्वरको इच्छा हो। त्यसलाई एउटा निर्णय बोकेर हामी जानुपर्छ। म मेरो विवाह जब गर्नेछु, मेरो आमाबाको आशिष, मण्डलीको आशिष, परमेश्वरको आशिष लिएर विवाह गर्नेछु र मेरो विवाह गरेर म प्रभु तपाईँलाई महिमा गर्नेछु। त्यो परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद।
आज जवान भाइ बहिनी आउन जानु घडी हामीसँग समय नभए तापनि हिसाब सबैलाई प्रार्थना गर्न नसके तापनि जवान भाइ बहिनी तपाईँले परमेश्वर वचन सुन्नुभयो, परमेश्वरसँग बोल्नु भएको छ। तपाईँको जीवन बनिने एउटै कुरा छ, त्यो तपाईँले आज वचन जसरी सुन्नुभयो, तपाईँले आज एउटा जीवन एउटा निर्णय गरेर एउटा फर्काउनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँको वचन सुने, आज म एउटा निर्णय गर्छु, जब म विवाह गर्नेछु म मेरो विवाहद्वारा प्रभु तपाईँलाई महिमा ल्याउँदैछु। ओ प्रिय जवान भाइ बहिनी, परमेश्वरको महिमालाई जब तपाईँले केन्द्रमा राख्नुहुन्छ, जब परमेश्वरको महिमालाई तपाईँले आफ्नो हृदयको बिच भागमा राख्नुहुन्छ, ओ प्रियहरू तपाईँले कहिले गलत कुरा गर्नुहुनेछ, गलत निर्णय गर्नुहुनेछ। विवाहको विषयमा तपाईँले कहिले गलत कदम चाल्नुहुनेछ जब तपाईँले परमेश्वरको महिमालाई केन्द्रमा राख्नुहुन्छ। मेरो यही प्रार्थना छ, आज प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई महिमा ल्याउन चाहन्छु, मेरो जीवन तपाईँको महिमाको लागि हुन्छ, म तपाईँको महिमाको लागि जिन्छु।